हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको क्लास 8 को बिएलई एक्जामिनेसनको प्रिपरेसन क्लासमा। हामीले चाहिँ योभन्दा अगाडिको सेसनहरुमा चाहिँ केही प्रब्लमहरु सल्भ गरेको थियौं। केही क्वेशन पेपरहरु ललितपुरको 2075 को क्वेशन पेपर सल्भ गरेको थियौं। अनि त्यसपछि हामीले काठमाडौँको पनि 2075 को क्वेशन पेपर सल्भ गरेको थियौं। र आजको सेसनमा चाहिँ हामी भक्तपुरको चाहिँ क्वेशन पेपर सल्भ गर्न गइरहेको छौं है। भक्तपुरको 2075 को है। भक्तपुरको 2075 को ल यो चाहिँ आज हामी सल्भ गर्न गइरहेको छौं। र यसमा पनि हामीलाई दिएको भनेको त्यही हो, ग्रुप एबीसी दिएको छ। एउटामा 10 मार्क्स को भयो ग्रुप ए हैन, 10 वटा क्वेशनहरु हुन्छ। अनि त्यसपछि ग्रुप बी चाहिँ हामीलाई 17 वटा क्वेशन दिएको हुन्छ 2 मार्क्स को। र ग्रुप सी मा चाहिँ हामीलाई 14 वटा क्वेशन दिएको हुन्छ 4 मार्क्स को। यही प्रब्लमहरु सल्भ गर्नुपर्ने छ। हामीले यो भन्दा अगाडि पनि यस्तै खालको प्याटर्नको क्वेशनहरु सल्भ गरेको थियौं। ल सुरु गरौँ है त। सुरु गर्नुपर्दा हामी क्वेशन नम्बर 1 देखि स्टार्ट गरौँ। क्वेशन नम्बर 1 मा के भनेको छ, यहाँनेर हामीलाई क्वेशन दिएको छ, व्हाट इज द मेजर अफ एंगल एसपीक्यू प्लस एंगल RQP in the given figure भनेर भनेको छ है। यस्तो क्वेशन छ र हामीलाई यहाँनेर फिगर दिएको चाहिँ यस्तो छ। यो दिएको छ है, फिगरमा चाहिँ यस्तो दिएको छ। अनि यहाँनेर यो एंगल छ, यो र यो छ, यो S छ, यो R छ, अनि यो P छ, यो Q छ। अब हामीलाई यहाँनेर सोधेको के रहेछ त, SPQ भनेको कुन एंगल भयो, यो एंगल भयो। त्यसपछि RQP भनेको कुन भयो, यो भयो। हेर्नुस् त यहाँनेर यो साइड र यो साइड के हो, प्यारलल लाइनहरु हो। प्यारलल लाइनमा एउटा ट्रान्सभर्सल PQ ले काटेको छ भनेपछि त्यसको भित्रपट्टिको एंगलहरु के हुने भयो त, यिनीहरु भनेको को इन्टेरियर एंगल हुने भयो। र को इन्टेरियर एंगलको सम भनेर सोधेको छ हामीलाई। यहाँनेर हामीले के भन्न पाइयो त, हियर एंगल SPQ प्लस एंगल RQP भनेको चाहिँ 180 डिग्री चाहिँ हुने भयो। किन 180 डिग्री भयो त, किनभनेदेखि सम अफ को इन्टेरियर एंगल्स इन प्यारलल लाइन्स भनेको के हुन्छ त, 180 डिग्री नै हुन्छ। यो त हामीलाई थाहा छ हैन। त्यसबाट चाहिँ भन्न पाइयो इक्वल्स टु 180 डिग्री। किन भन्दाखेरि सम अफ को इन्टेरियर एंगल्स इन केमा, प्यारलल लाइन्समा। यो भयो है। अब हेर्नुस् त, यो भइसकेपछि क्वेशन नम्बर 2 तिर जानु पर्ने होला। 2 मा क्वेशन के भनेको छ, 2 नम्बरमा चाहिँ सरी बी है, बी 1 को बी नम्बरमा चाहिँ हामीलाई के सोधेको छ, राइट द फर्मुला अफ सर्कमफरेन्स अफ अ सर्कल when its diameter d is given भनेर भनेको छ। फर्मुला मात्र लेख्नु पर्ने हो, केही पनि गाह्रो छैन। राइट द फर्मुला अफ circumference of circle when its diameter d is given। इज गिभन भनेर भनेको छ। डायमिटर डी दिएको केसमा चाहिँ हामीलाई सर्कमफेरेन्स निकाल्नु पर्ने छ है। कुनै एउटा सर्कल छ हामीसँग, यस्तो खालको सर्कल छ, यस्तो सर्कल छ र हामीलाई यहाँनेर डायमिटर दिएको छ। यो भनेको डायमिटर डी भयो भनेदेखि यसको सर्कमफेरेन्स भनेको के हो त, यसको सर्कमफेरेन्स भनेको यो बाहिरको जुन छ नि यो सर्कलको यो भनेको यसको सर्कमफेरेन्स हो। यो निकाल्ने फर्मुला पनि हामीलाई थाहा छ। यो निकाल्ने फर्मुला के थियो, डायमिटर दिएको केसमा चाहिँ सर्कमफेरेन्स निकाल्ने फर्मुला पाई डी मात्रै हो है। सर्कमफेरेन्स भनेको पाई डी, जहाँ चाहिँ डी भनेको डायमिटर हो। यति लेखे पुग्यो। यसपछि हामी जाउँ हाम्रो नेक्स्ट क्वेशनमा। क्वेशन नम्बर 2 को ए।
यहाँनिर के भनेको छ भन्दा if perpendicular P base B and hypotenuse H are the sides of right angled triangle, then write one relation between यो भनेर भनेको छ है right angle triangle, then write one relation. तपाईहरुलाई जुन याद छ त्यही कुनै एउटा लेख्दा हुन्छ है relation between P, B and H. यसमा चाहिँ तपाईहरुले अब डाइरेक्ट एन्सर लेख्नु भन्दा पनि एउटा यसरी फिगर देखाउँदा अझै राम्रो हुन्छ है राइट एंगल ट्रायंगल बनाउने अनि एउटालाई परपेन्डिकुलर भन्नु पर्यो अब 90 डिग्रीको अपोजिटमा त सधैँ हाइपोटेनस नै हुन्छ त्यसपछि अर्को भनेको बेस भयो भनेदेखि तपाईहरुले अब के जे पनि लेख्न सक्नुहुन्छ यहाँनिर h² = p² + b² पनि लेख्न सक्नुहुन्छ एउटा बाइ पाइथागोरस थ्योरम यो लेख्न सक्नुहुन्छ अथवा h = √p² + b² पनि लेख्न सक्नुहुन्छ अथवा तपाईहरुले p² = h² - b² पनि लेख्न सक्नुहुन्छ अथवा b² = h² - p² पनि लेख्न सक्नुहुन्छ p² = √h² - b² पनि लेख्न सक्नुहुन्छ अथवा b = √h² - p². यहाँ मध्ये कुनै एउटा लेख्दा भयो यसपछि हामी जाउँ हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ क्वेशन नम्बर B यहाँनिर के भनेको छ राइट डाउन the bearing direction of NE on angle भनेर भनेको छ NE को bearing लेख्नु पर्यो है NE भनेको नर्थ इस्ट चाहिँ हो है ल यहाँनिर हामीलाई फिगर दिएको छ यो भयो अनि यो भयो यो नर्थ ईस्ट वेस्ट र साउथ यहाँनिर बीचमा हुन्छ के त नर्थ ईस्ट हुन्छ अब हेर्नुस् त यहाँनिर यो नर्थ ईस्ट भनेको कस्तो लाइन हो नर्थ यो ओ भयो भने नर्थ देखि र ईस्ट देखि इक्वल डिग्रीमा भएको यो लाइनलाई हामीले नर्थ ईस्ट भन्ने हो सरी यो वाला लाइनलाई हामीले नर्थ ईस्ट भन्ने हो कता गयो भनेदेखि यहाँनिर यो एंगल र यो एंगल इक्वल हुन्छ र यो टोटल एंगल भनेको के हुन्छ 90 डिग्री हुन्छ भनेदेखि यो x भयो भने यो पनि x होला 2x = 90 डिग्री आयो और x = 45 डिग्री आयो भन्नुको अर्थ यो 45 डिग्री हुन्छ र तपाईहरुले यसलाई देखाउँदा कसरी देखाउनु पर्यो त यति भनेको 45 डिग्रीलाई हामीले यहाँ नर्थ लाइनबाट हो है एंगल लिने चाहिँ सधैं नर्थ लाइनबाट र यसलाई हामीले तीनटा डिजिटमा लेख्छौं है यसलाई भन्दाखेरि के भन्नु पर्यो त हामीले द बियरिङ अफ NE on angle is equals to 045 degree त्यसपछि जाउँ हामी नेक्स्ट क्वेशन नम्बर 3 मा 3 को ए हेर्नुहोस् त के भनेको छ राइट द सेट नोटेसन फर सेटेड रिजन इन द गिवन भेन डायग्राम भनेर भनेको छ राइट द सेट नोटेसन for the shaded region in the given Venn diagram यो सही क्वेशन र हामीले हेरेर भेन डायग्राम चाहिँ कस्तो दिएको छ भन्दा एउटा यस्तो खालको छ अनि यसमा यतापट्टि यो दिएको छ अनि अर्को यो दिएको छ यसमा के गरेको छ त भन्नु पर्दाखेरि यसलाई ए भनेको छ यसलाई बी भनेको छ र हामीलाई शेयर गरेको पोर्सन भनेको चाहिँ यो छ है
यो भाग चाहिँ सेट गरेको छ र यो यु छ। अब हेर्नुहोस् त यहाँनिर के देख्न सकिन्छ, यो बी यो ए, यहाँनिर बी को यति भाग चाहिँ कभर गरेको छैन, यो भाग चाहिँ यहाँनिर कभर गरेको छैन। यो भाग भनेको के हो त, यो भाग भनेको ए पनि परेको भाग हो, ए भनेको यति भाग हो। अब यहाँनिर कसरी सेट गरेको रहेछ भन्दाखेरि बी को चाहिँ सबै इन्क्लुड गरेको छ, तर जुन भागमा ए पनि आएको छ नि बीको, बीमा ए पनि आएको भागलाई चाहिँ सेट गर्न छोडिदिएको छ, सेट गरेको छैन भने यसले यहाँनिर के गरेको रहेछ त, बीबाट एलाई चाहिँ हटाएको रहेछ भनेको के भयो, बी माइनस ए भयो। त्यसलाई हामीले के भन्ने भयौँ त, द सेट नोटेसन फर द सेटेड रिजन in the given figure, given Venn diagram is के भयो, b माइनस a भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर बी नम्बरमा हामीलाई के भनेको छ त भन्दाखेरि राइट डाउन 0.0000356 in scientific notation। यस्तो भनेको छ है, साइन्टिफिक नोटेसनमा चाहिँ हामीले देखाउनु पर्ने छ। अब यसलाई हामीले कसरी साइन्टिफिक नोटेसनमा देखाउन सकिन्छ होला त, साइन्टिफिक नोटेसनमा देखाउने भनेको के को टर्म्समा देखाउने हो, यो सबै चिजलाई हामीले 10 को पावरमा रिप्रेजेन्ट गर्नु पर्यो। अब हेर्नुहोस् त यसको लागि मैले के गर्न सक्छु, पहिला सुरुमा 10 मा रिप्रेजेन्ट गर्नको लागि हामीले यो चिजलाई डेसिमल पोइन्टबाट बाहिर निकाल्नुपर्छ। यो चिजमा पनि हाम्रो यहाँनिर फर्स्ट डिजिट जुन छ यसलाई चाहिँ हामीले डेसिमल भन्दा बाहिरतिर निकाल्नु पर्यो। यसलाई डेसिमल भन्दा बाहिर निकाल्न कतिचोटि चाहिँ हामीले लेफ्टतिर सिफ्ट गर्नु पर्यो, 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि यतापट्टि सिफ्ट गर्नु पर्यो भने हामीले यसलाई के गर्छौँ त, टाइम्स 5 वटा 0 गर्छौँ। र कहिल्यै पनि कुनै नम्बरलाई हामीले डाइरेक्ट यत्तिकै मल्टिप्लाई गर्न त पाइँदैन भने के गर्नु पर्यो, यसलाई त्यसैले डिभाइड पनि गर्नु पर्यो। यसरी हामीले त्यही चिजले 5 वटा 0 माथि भयो भने 5 वटा चिजले यहाँनिर डिभाइड पनि गर्छौँ। यो गरिसके पछाडि यतिबाट चाहिँ हामीले के लेख्न पाइएला त, यतिबाट चाहिँ हामीले यसलाई 3.56 लेख्न पाइन्छ। तलपट्टि भयो 1 1 2 3 4 5। अब यो भनेको त के हो, 10 to the power 5 हो, 3.56 by 10 to the power 5। अब कुनै पनि एउटा मैले के भनेको थिएँ तपाईहरुलाई, जस्तै a by b को पावर m छ भने यसलाई हामीले डिनोमिनेटरमा लेख्नको लागि के गर्नुपर्छ त, b को पावर माइनस m नेगेटिभ इन्डेक्सको कुरा गरेको थिएँ। त्यसरी नै हामीले यसलाई माथि लेख्नको लागि पनि के गर्नु पर्ला त, 3.56 टाइम्स 10 को पावर -5 चाहिँ लेख्नु पर्यो र यो नै हाम्रो एन्सर भयो। ल अब सी हैन 4 नम्बरमा जाउँ है। 4 नम्बरमा के भनेको छ भन्दाखेरि इफ min x bar equals to 15 and sum of data equal summation x is equals to 90, then find the number of data। केही पनि गाह्रो छैन, फर्मुला लगाउँदा एन्सर आइहाल्छ। फाइन्ड द नम्बर अफ डेटा भनेर भनेको छ है। अब यसमा हामीले नम्बर अफ डेटा निकाल्नको लागि पहिला सुरुमा हामीले मिनको फर्मुला लेखौँ त। मिन भनेको के हो, x बार इक्वल्स टु सब्मेसन x बाई n हो। अब यो n भनेको के हो त, फेरि यही नम्बर अफ डेटा हो। यो भनेको के हो, क्वेसनले दिएको छ, मिन भनेको क्वेसनले दिएको छ, भ्यालु राखौँ। यो भनेको 15 भयो, यो भनेको 90 दिएको छ क्वेसनले, योलाई n गर्ने, यसलाई यतापट्टि मल्टिप्लाई गर्यो भने के आउँछ, n 15 इक्वल्स टु 90 आउँछ। 15 लाई तल डिभाइड गर्न ल्याइयो भने n इक्वल्स टु 90 बाई 15 हुन्छ। भनेको कति आयो, 6 आयो। देयरफोर नम्बर अफ डेटा इक्वल्स टु, नम्बर अफ डेटा भनेको कति आयो, 6 आयो है। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर बी 4 को बी है। यहाँनिर के भनेको छ भन्दा
what term should be inserted in a square plus yo plus 4v square to make a perfect square. Make a perfect square. यसले के भनेको हो भन्दाखेरि यहाँनिर के राख्यो भन्छ यो एउटा पर्फेक्ट स्क्वायर हुन्छ भनेर भनेको छ। यसको लागि हेर्नुहोस् है, ए स्क्वायर प्लस यहाँनिर केही छ अनि 4v स्क्वायर। यो पर्फेक्ट स्क्वायर हुनको लागि कस्तो फर्ममा हुनुपर्छ त, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको फर्ममा हुनुपर्छ भनेको। यहाँनिर हामीले यस्तो भयो भने चाहिँ यहाँनिर दुईवटा प्लस छ नि त, त्यही भएर यहाँनिर प्लस राखेको है। यो भनेको ए प्लस बी होल स्क्वायरको फर्म हुन्छ। अब यहाँनिर ए स्क्वायर भनेर एउटा स्क्वायर आयो। अब यसलाई पनि स्क्वायरमा देखाउन हामीले के गर्न सकिएला त, इक्वल्स टु ए स्क्वायर प्लस यहाँनिर ब्याकेट छोडौँ प्लस यो 2b को होल स्क्वायर होला है। भने पछाडि यहाँनिर के देखियो त, यो ए स्क्वायर जस्तो भयो, यो बी स्क्वायर जस्तो भयो। अब हामीले यहाँनिर 2ab हो राख्नुपर्ने, यो कुरा बाँकी आयो। अब ए को ठाउँमा के छ, ए को ठाउँमा ए नै छ र बी को ठाउँमा के छ 2b छ भने हामीले यही कुराहरूलाई अब यसलाई यहाँनिरबाट हटाएर मैले ए राखेँ, यसलाई यहाँबाट हटाएर बी राखेँ, इक्वल्स टु 2b राखेँ। यो भनेको ए स्क्वायर प्लस 2 टाइम्स 2 भनेको 4 आयो होला, 4ab प्लस यहाँनिर अब 2v स्क्वायर 2v को होल स्क्वायर। दियरफोर यहाँनिर हामीले राख्नुपर्ने चिज भनेको यो 4v स्क्वायर रहेछ। दियरफोर 4ab रहेछ है, 4v स्क्वायर न 4ab। 4ab should be inserted. Should be inserted. Inserted कहाँनिर इन्सर्ट गर्नुपर्ने त, इन ए स्क्वायर प्लस 4v स्क्वायर टु मेक अ पर्फेक्ट स्क्वायर। यो छ क्वेसन, यो छ एन्सर। यो भइसके पछाडि अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ यहाँनिर के भनेको छ भन्दा, इफ ए प्लस बी इक्वल्स टु 0, यो बी नम्बर है, 0 बी होइन 5 को ए होला, 5 को ए इज इक्वल्स टु 0, फाइन्ड द भ्याल्यु अफ एक्स प्लस वाई को पावरमा ए प्लस बी। अब हेर्नुहोस् त क्वेसनले के भनेको छ, ए प्लस बी भनेको 0 भनेको छ। अब हामीले यहाँनिर के भन्न पाइयो त, एक्स प्लस वाई भनेको यसको पावरमा ए प्लस बी भनेको त 0 हो नि त, भने पछाडि यहाँनिर 0 लेख्न पाइयो। अब मैले ल अफ इन्डिसेसमा तपाईँहरूलाई 0 इन्डेक्सको बारेमा पढाएको थिएँ नि, पावर 0 हुने बेलामा के हुन्छ त, पावर 0 भयो भने त्यतिखेर हामीले के भन्न पाइन्छ, जेसुकै होस् यदि त्यसको पावर 0 छ भने हामीले त्यसलाई डाइरेक्ट 1 लेख्न पाइन्छ। भने पछाडि यसको एन्सर आयो 1। ल अब नेक्स्ट क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी, सो इन नम्बर लाइन। सो एक्स इज लेस देन अर इक्वल्स टु 3 इन द नम्बर लाइन। अब नम्बर लाइनमा देखाउन के गर्नु पर्ला त, नम्बर लाइनमा देखाउन पहिला त यो हाम्रो इनिक्वालिटी भयो, यहाँनिर एउटा लाइन तान्नु पर्ला। यो लाइनमा हामीले अब यहाँनिर केही कुराहरू राख्नुपर्ने हुन्छ है। यसरी तपाईँहरूले यो चिजहरू चाहिँ राख्नु होला। एकछिन ल म यो मिलाइहाल्छु अनि त्यस पछाडि कुरा गर्ने। हुँदैछ है एकैछिन। ल हुन्छ यति भए। ल यसलाई मैले 0 1 2 3 4 5 6 7 8 राखेँ, -1 -2 -3 -4 -5 -6 यो गरेँ। अब हेर्नुहोस् त यहाँनिर के भनेको छ, एक्स इज लेस देन अर इक्वल्स टु 3। एक्सको रिलेसन केसँग छ, 3 सँग छ भनेपछि हामीले यहाँनिर 3 लाई पहिला गोलो लगाउँछौँ। यहाँनिर इक्वल्स टुको साइन पनि दिएको छ भनेपछि यसलाई केर्नु पर्यो। अनि
इक्वल्स टु भइसकेपछि हामीले यहाँनिरबाट सिधा लाइन माथि तान्छौँ। त्यस पछाडि कतातिर छ, लेस देनतिर छ एक्स। एक्स लेस देनतिर छ भने यो कतातिर जाने भयो त, लेस देनतिर भनेको लेफ्टतिर जाने भयो। यो हाम्रो एन्सर भयो। र यतापट्टिको भाग भनेको सबै के हो त, एक्स इज लेस देन अर इक्वल्स टु 3 मा पर्यो। ल यसरी हामीले देखाउँछौँ। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन होइन, हामी ग्रुप नै नेक्स्टमा पुग्यौँ। यो चाहिँ ग्रुप बीमा पुग्यौँ है हामी। ग्रुप बीमा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि हामीलाई यहाँनिर ग्रुप बीमा चाहिँ 2 मार्क्सको क्वेसनहरू सोधिएको हुन्छ है। ल सुरु गरौँ हामी क्वेसन नम्बर 6 को एदेखि। यहाँनिर के भनेको छ, फ्रम द गिभन फिगर find the values of x and y भनेको छ। र हामीलाई फिगर चाहिँ यस्तो दिएको छ है। यो छ फिगर x + 20 डिग्री, x डिग्री अनि y डिग्री। हामीलाई x र y को भ्यालु निकाल्नु पर्ने छ। अब हामीले पहिला सुरुमा त यतिलाई हेरौँ त। यति माथिको मात्रै भागलाई हेर्नुभयो भने तपाईँहरूले के भन्न सक्नुहुन्छ त, x लाई र x + 20 लाई जोड्यो भने 180 डिग्री हुन्छ भन्न सक्नुहुन्छ। x + 20 इक्वल्स टु 180 डिग्री। किन यस्तो भन्न सकियो त, किनभनेदेखि यिनीहरू एउटा स्ट्रेट लाइनमा भएको, हेर्नुहोस् त यहाँनिर स्ट्रेट लाइन छ, यसको माथि खडा भएको दुईटा एङ्गलहरू भयो, तिनीहरूको सम 180 डिग्री हुन्छ। के भन्न पाइयो त, सम अफ एङ्गल्स इन स्ट्रेट लाइन। or x + 20 डिग्री इक्वल्स टु 180 डिग्री। यो 20 लाई यता लग्नु भयो भने के भन्न सकिन्छ त, यहाँनिर 2x भन्न पाइयो। 2x इक्वल्स टु 180 डिग्री माइनस 20 डिग्री भनेको कति आयो त, 2x इक्वल्स टु 160 डिग्री। यो 2 लाई तलपट्टि ल्याइयो भने के हुन्छ, x इक्वल्स टु 160 डिग्री बाई 2 हुन्छ भनेको 80 डिग्री चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। x को भ्यालु 80 आयो। अब हेर्नुहोस् है, x + 20 भनेको के हुन्छ, 80 + 20 भने कति हो, 100 डिग्री आयो। अब हेर्नुहोस् त यहाँनिर हामीले के देख्न सकिन्छ त, यो दुईटाको सम भनेको के यो दुईटा भनेको के हुन्छ, भर्टिकल्ली अपोजिट एङ्गल हुन्छ भने पछाडि y को भ्यालु पनि हामीले x + 20 नै लेख्न पाइयो। र यो किन भन्न पाइएको हो, भर्टिकल्ली अपोजिट एङ्गल्सहरू के हुन्छ, इक्वल हुन्छ, त्यसैले हो। ल अब हामीले यसलाई के भन्न सकिन्छ, 100 डिग्री। सक्यो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी, 6 को बी। यहाँनिर के भनेको छ, इन द गिभन प्यारालेलोग्राम ABCD मा AD को भ्यालु दिएको छ हामीलाई y + 5 सेन्टिमिटर्स, BC को भ्यालु दिएको छ 11 सेन्टिमिटर्स अनि BO को भ्यालु दिएको छ हामीलाई x + 4 सेन्टिमिटर्स अनि त्यस पछाडि OD को पनि दिएको रहेछ, OD इक्वल्स टु 6 सेन्टिमिटर्स। फाइन्ड द भ्यालु अफ x एन्ड y भनेको छ। र यहाँनिर हामीलाई एउटा प्यारालेलोग्रामको फिगर दिएको छ है। यो छ, यो र यो छ है। अनि यहाँनिर के गरेको छ भन्दा यसलाई यतापट्टि तानेको छ र यसलाई यतापट्टि तानेको छ, यस्तो छ। अनि के दिएको छ यहाँनिर, यो र यो प्यारलल दिएको छ, यो र यो प्यारलल दिएको छ। यो B भनेको छ, यो C भनेको छ, यो O भनेको छ, यो A भनेको छ, यो D भनेको छ है। अब इन द गिभन प्यारलेलोग्राम AD को भ्याल्यु y + 5 सेन्टिमिटर्स, त्यस पछाडि BC को भ्याल्यु 11 सेन्टिमिटर्स, BC को भ्याल्यु
11 सेन्टिमिटर्स अनि BO को भ्याल्यु x + 4 सेन्टिमिटर्स अनि OD को भ्याल्यु 6 सेन्टिमिटर्स। अब हामीलाई यहाँनिर पत्ता लगाउनु पर्ने कुरा चाहिँ के रहेछ त एकछिन BOOD एउटा AD को भ्याल्यु दियो, अर्को BC को भ्याल्यु दियो अनि त्यस पछाडि हामीलाई यहाँनिर पत्ता लगाउनु पर्ने चाहिँ के छ त x र y को भ्याल्यु है। ल हामीले यहाँनिर के गर्न सक्छौँ त पहिला सुरुमा चाहिँ यो वाला लाइन र यो वाला लाइन भनेको के हो अपोजिट साइड्स अफ प्यारालेलोग्राम। अपोजिट साइड्स अफ प्यारालेलोग्राम त इक्वल हुन्छ भने पछाडि हामीले के भन्न पाइयो त AD = BC भनेको कसरी भयो त किनभनेदेखि अपोजिट साइड्स अफ प्यारालेलोग्राम आर इक्वल। यसबाट मैले के भन्न सक्छु त AD को भ्याल्यु के छ y + 5 सेन्टिमिटर्स = 11 सेन्टिमिटर्स। यो 5 लाई यता लगियो भने के भन्न सकिन्छ y = 11 सेन्टिमिटर्स - 5 सेन्टिमिटर्स द्याट इज 6 सेन्टिमिटर्स। सकियो। यस पछाडि अर्को चाहिँ तपाईहरुले के देख्न सक्नुहुन्छ यहाँ भन्दाखेरि यो लाइन भनेको एउटा डायगोनल हो र डायगोनल चाहिँ के हुन्छ त कहिल्यै पनि प्यारालेलोग्राम भित्र भएको डायगोनल बाइसेक्ट इच अदर। डायगोनल्स अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर भने पछाडि यहाँनिर हामीलाई यो BD भन्ने लाइनलाई चाहिँ AC लाइनले बाइसेक्ट गरेको हुन्छ। यो = यो हुन्छ। के भन्न पाइयो यहाँबाट हामीले BO = OD भन्न पाइन्छ। यो चाहिँ किन भन्न पाइएको हो भन्दाखेरि BD डायगोनल BD भनौँ न diagonal BD is bisected by AC भनेर भन्न सकिन्छ। और BO को भ्याल्यु क्वेसनले कति दिएको छ x + 4 सेन्टिमिटर्स = अनि त्यस पछाडि अर्को के छ OD को 6 सेन्टिमिटर्स। 4 लाई यतापट्टि फाल्यो भने के आउँछ त x = 6 सेन्टिमिटर्स - 4 सेन्टिमिटर्स भने कति हुन्छ 2 सेन्टिमिटर्स चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन नम्बर C। By which axiom triangle ABC and triangle MNT भनेर भनेको छ are congruent. Write the corresponding angle of NTM। ल यो भनेको छ र हामीलाई फिगरमा चाहिँ एउटा यस्तो दिएको छ अनि अर्को यो दिएको छ है। यस्तो खालको फिगर दिएको छ एकैछिन ल अझै मिलेको छैन। यो दिएको छ दुईटा यस्तो खालको फिगरहरू दिएको छ है। र अब यहाँनिर हामीलाई के भनेको छ हेर्नुहोस् है। यहाँनिर यो A भनेको छ, यो B भनेको छ, यो C भनेको छ, यो र यो इक्वल, यो र यो इक्वल। अनि यो चाहिँ M छ, यो चाहिँ N छ, यो T छ। यो 90 डिग्री, यो 90 डिग्री। 90 डिग्री देख्ने बित्तिकै हामीलाई यो RHS एक्जियमबाट इक्वल कङ्ग्रुएन्ट हुन्छ भन्ने जस्तो पनि लाग्न सक्छ। तर ठ्याक्कै त्यस्तो चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि हामीले यहाँनिर 90 डिग्री इक्वल हुँदाखेरि RHS एक्जियम हुनको लागि के चाहिन्छ त एउटा राइट एङ्गल भयो, अर्को हाइपोटिनस भयो, अर्को साइड भयो। यहाँनिर हाइपोटिनस हामीलाई इक्वल दिएको छैन भने हामीले यसलाई RHS एक्जियम भन्न पाइएन। त्यस पछाडि के दिएको छ यो साइड र यो साइड इक्वल छ। यो राइट एङ्गलमा एङ्गल भनौँ, यो एङ्गल दुईटा एङ्गलहरू इक्वल दिएको छ। त्यस पछाडि अर्को साइड इक्वल दिएको छ भने पछाडि यो चाहिँ खासमा केबाट इक्वल रहेछ त SAS एक्जियमबाट। अब तपाईहरुले यसलाई डाइरेक्ट बाई SAS एक्जियम भन्न पनि पाउनु हुँदैन। फेरि कसरी देखाउनु पर्यो त AB = MN यो एउटा साइड एङ्गल ABC = एङ्गल MNT यो एङ्गल। अनि त्यस पछाडि अर्को चाहिँ BC = NT यो अर्को। यसबाट हामीले therefore
ABC इज कङ्ग्रुएन्ट टु ट्राइएङ्गल MNT बाई कुनवाला SAS एक्जियम भनेर भन्नु पर्यो। यसरी देखाउने। यो भइसके पछाडि अब हेर्नुहोस् है, अब अर्को हामीलाई के भनेको छ, NTMसँग कुन चाहिँ वाला लाइन कुन चाहिँ एङ्गल करेस्पोन्डिङ छ। NTM भनेको कुन भयो, यो वाला एङ्गल। यो वाला एङ्गल भनेको कुन भयो, हाइपोटिनजलाई र यो दुईटा टिक दिएको वाला लाइन बिचको एङ्गल। हाइपोटिनज र दुईटा टिक दिएको वाला एङ्गल है। अनि हाइपोटिनज र दुईटा टिक दिएको वाला एङ्गल, हाइपोटिनज दुईटा टिक दिएको एङ्गल भने पछाडि हाम्रो एन्सर के रहेछ त, BCA एङ्गल रहेछ। अनि हामीले अब यहाँनिर के लेख्नु पर्यो त, एङ्गल करेस्पोन्डिङ टु NTM इज कुन थियो, एङ्गल BCA। यसरी लेख्न सक्नुहुन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर 7 मा। के भनेको छ यहाँनिर, इन द गिभन फिगर RAM भन्ने एउटा ट्राइएङ्गल इज सिमिलर टु PQR। AM को हामीलाई यहाँनिर भ्याल्यु दिएको छ 18 सेन्टिमिटर्स, QP को भ्याल्यु दिएको छ हामीलाई यहाँनिर 12 सेन्टिमिटर्स एन्ड RM को भ्याल्यु दिएको छ 24 सेन्टिमिटर्स। फाइन्ड द मेजर अफ PR। फाइन्ड द मेजर अफ PR है। ल हेर्नुहोस् त यहाँनिर दिएको फिगर चाहिँ कस्तो छ, यो दिएको छ एउटा, अनि यो दिएको छ, यो प्यारलल टु यो दिएको छ। यहाँनिर R भनेको छ, Q भनेको छ, P भनेको छ, A भनेको छ, M भनेको छ। अब के दिएको छ हेरौँ है त। AM को भ्याल्यु 18 सेन्टिमिटर्स रहेछ, QP को भ्याल्यु, QP भनेको कुन हो, यो हो, यसको 12 सेन्टिमिटर्स रहेछ, अनि RM को भ्याल्यु चाहिँ 24 सेन्टिमिटर्स रहेछ। अनि हामीलाई पत्ता लगाउनु पर्ने PR को भ्याल्यु। PR भनेको कुन भयो, यसको भ्याल्यु चाहिँ हामीलाई यहाँनिर पत्ता लगाउनु पर्ने छ है। के QP AM को दिएको छ, ठिक छ। अनि AM पछाडि QP को दिएको छ। QP भने त यो अघि मैले QP को यहाँनिर लेखेको छु, RM को लेखेँ। QP को भ्याल्यु यहाँनिर दिएको छ है। QP को भ्याल्यु 12 सेन्टिमिटर्स दिएको छ है। अनि हामीलाई पत्ता लगाउनु पर्ने के को भ्याल्यु हो, यसको भ्याल्यु चाहिँ यहाँनिर पत्ता लगाउनु पर्ने छ। केही पनि गाह्रो छैन है। अब यहाँनिर हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि यसलाई चाहिँ यहाँनिर हामीले अब यसलाई के भन्छौँ हेर्नुहोस् है त। पहिला सुरुमा कङ्ग्रुएन्ट कुन भयो, करेस्पोन्डिङ साइड्सहरू कुन भयो त्यो कुरा चिनौँ है। यो एङ्गल र करेस्पोन्डिङ भएको हिसाबले यो एङ्गल इक्वल हुन्छ, किनकि यहाँनिर प्यारलल लाइन दिएको छ, त्यो र त्यो। अनि यो एङ्गल र यो एङ्गल इक्वल, यो कमन एङ्गल भएर इक्वल। अब हामीलाई त करेस्पोन्डिङ साइडसँग मतलब हो, किनभनेदेखि कङ्ग्रुएन्ट ट्राइएङ्गलमा के हुन्छ, कङ्ग्रुएन्ट होइन, सिमिलर ट्राइएङ्गल्समा के हुन्छ त, सिमिलर ट्राइएङ्गल्समा करेस्पोन्डिङ साइड्सहरूको यदि हामीले त्यहाँनिर रेसियो लियौँ भने तिनीहरूको रेसियो इक्वल हुन्छ। त्यही कुरालाई हामीले यहाँनिर लिएर यो प्रब्लम सल्भ गर्ने हो है। ल हामीले यहाँनिर करेस्पोन्डिङ साइड्सहरू चिन्नु पर्यो पहिला। हेरौँ है त कुन छ यहाँनिर करेस्पोन्डिङ। हियर यो हरियो र पिङ्कलाई जोड्ने लाइन QR सानोबाट भने ठुलोबाट कुन भयो, हरियोलाई र पिङ्कलाई जोड्ने लाइन यो भयो AR इक्वल्स टु पिङ्क र अरेन्जलाई जोड्ने QP बाई पिङ्क र अरेन्जलाई जोड्ने AM इक्वल्स टु ग्रिन र अरेन्जलाई जोड्ने RP बाई ग्रिन र अरेन्जलाई जोड्ने RM। अब हामीलाई यहाँ के चाहिन्छ हेर्नुहोस् है। हामीलाई QR को भ्याल्यु दिएको छ, ठिक छ, एकछिन राखौँ यसलाई। QP को भ्याल्यु दिएको छ,
एएम को भ्याल्यु दिएको छ, आरपी को भ्याल्यु फाइन्ड गर्नुपर्ने चाहियो नै, आरएम को भ्याल्यु दिएको छ। हामीलाई यहाँनिर यो चारवटामा चाहिँ यदि चारवटालाई लियो भने चाहिँ हाम्रो प्रब्लम सल्भ हुन सक्छ, किनभनेदेखि यसको हामीलाई भ्याल्यु थाहा छैन, यो लिएर पनि काम छैन। आरपी को भ्याल्यु हामीलाई थाहा छैन, जुन चाहिँ हामीलाई फेरि पत्ता लगाउनु पर्ने हो। भनेपछि यसको भ्याल्यु चाहिँ हामीले यो चारवटाबाट निकाल्न सकिन्छ। के भन्नु पर्यो त? सेकेन्ड र थर्ड एक्सप्रेसनबाट के भन्न सकियो हामीले? क्युपी बाई एएम इक्वल्स टु आरपी बाई आरएम भन्न सकियो। अब हेर्नुहोस् त, क्युपीको भ्याल्यु त क्वेसनले दिएको जस्तो पो लाग्छ त। कति दिएको थियो? 12 सेन्टिमिटर्स। अनि एएमको भ्याल्यु नि क्वेसनले दिएको छ, कति दिएको छ? 18 सेन्टिमिटर्स। आरपीको भ्याल्यु पत्ता लगाउनु पर्ने हो। अनि आरएमको भ्याल्यु चाहिँ कति दिएको छ? आरएमको भ्याल्यु 24 सेन्टिमिटर्स। 24 लाई यतापट्टि क्रस मल्टिप्लाई गर्यो भने के आउला त? 18। 6 टाइम्स 2, 6 टाइम्स 3 अनि 3 टाइम्स 8 सेन्टिमिटर सेन्टिमिटर क्यान्सल, 2 टाइम्स 8 इज 16 पीआर। और पीआर को भ्याल्यु लास्टमा कति आयो त? 16 सेन्टिमिटर चाहिँ यहाँनिर एन्सर आयो। ल यो भयो है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 7 को बी। The area of circular ground is 616 meter square. Find the radius of the ground भनेर भनेको छ। ग्राउन्डको चाहिँ हामीलाई हेरेर रेडियस चाहिएको छ। ल हामीसँग कुनै एउटा ग्राउन्ड छ है, कस्तो खालको? सर्कुलर। यो भयो हाम्रो एउटा ग्राउन्ड। यो ग्राउन्डमा चाहिँ हामीलाई के भनेको छ क्वेसनले? सर्कुलर ग्राउन्डको एरिया दिएको छ 616 मिटर स्क्वायर भने हामीलाई पत्ता लगाउनु पर्ने छ यसको एरिया, सरी रेडियस कति हुन्छ। अब हामीलाई के थाहा छ त? हामीलाई त फर्मुला थाहा छ नि त। एरिया अफ सर्कलको एरिया अफ सर्कल इक्वल्स टु क्वेसनले दिएको एरिया अफ सर्कल 616 मिटर स्क्वायर इक्वल्स टु पाई आर स्क्वायर, और 616 मिटर स्क्वायर इक्वल्स टु पाई भनेको 22/7 होला, अनि आर स्क्वायर 7 लाई यता मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? 616 मिटर स्क्वायर टाइम्स 7 आयो बाई 22। यो 22 लाई मैले तल ड्रप गरेको है, 22 लाई तलपट्टि डिभाइड गर्न ल्याएको। यो भनेको आर स्क्वायर, और आर स्क्वायर भनेको कति आयो त? 616 डिभाइड बाई कति गर्नुपर्ने छ यहाँनिर? 22 गर्नुपर्ने छ है। यो भनेको कति आउने भयो त? 616 डिभाइड बाई 22 गरौँ पहिला, भनेको 28 आउँछ। अनि 28 टाइम्स 7 गर्नु पर्यो, यहाँनिर मिटर स्क्वायर बाँकी नै छ। यो भनेको कति हुन्छ त? 196 मिटर स्क्वायर हुन्छ। आरको भ्यालुको लागि हामीले यसलाई अन्डर रुट भित्र राख्न सकिन्छ। 14 मिटर हाम्रो एन्सर आयो। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर सीमा। सी नम्बरमा चाहिँ हामीलाई के भनेको छ? ड्र द नेट अफ टेट्राहेड्रन विथ फिगर भनेर भनेको छ। टेट्राहेड्रन है, टेट्राहेड्रन भनेको के हो त? ट्राइएङ्गुलर बेस भएको कुनै एउटा पिरामिडलाई चाहिँ हामीले हेड्रन विथ फिगर यहाँनिर नेट बनाउनु पर्ने छ है। ल हेर्नुहोस् है, टेट्राहेड्रनको फिगर बनाउनु पर्यो पहिला, अनि त्यसको नेट पनि बनाउनु पर्यो। विथ फिगर भनेको टेट्राहेड्रनको फिगर भन्न खोजेको हो। अब टेट्राहेड्रन भनेको खासमा कस्तो चिजलाई टेट्राहेड्रन भनिन्छ भन्दाखेरि यस्तो खालको एउटा 3D फिगर हुन्छ। सरी, यस्तो हुन्छ। कस्तो हुन्छ भन्दाखेरि यसलाई अलि यता ताने, मैले यसलाई यतापट्टि लगेँ।
यस्तो भएको हुनसक्छ, यस्तो हुन्छ, अनि यो हुन्छ है। यस्तो खालको हुन्छ। जहाँनिर यहाँनिर जहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो तपाईँहरूलाई हेर्दाखेरि अलिकति अड लागेको हुनसक्छ। म तपाईँहरूलाई यहाँनिर देखाइदिन्छु। यो पछाडिको भाग भनेको एउटा ट्राइएङ्गल हो है। यो एउटा ट्राइएङ्गल हुन्छ। यो एउटा ट्राइएङ्गल हुन्छ। यहाँनिर बेसमा चाहिँ एउटा ट्राइएङ्गल हुन्छ। यो 3D फिगर हो है। अनि त्यस पछाडि यतापट्टि यो राइट साइडतिरको यो एउटा फेरि अर्को ट्राइएङ्गल हुन्छ। अनि त्यस पछाडि यहाँनिर हामीसँग अझै अर्को पनि एउटा ट्राइएङ्गल हामीले यहाँनिर देख्न सक्छौँ। यो ट्राइएङ्गल यसरी लगभग 4 ट्राइएङ्गल जोड्दाखेरि चाहिँ अनि त्यसको 3D फिगर बनाउँदाखेरि चाहिँ हामीले यहाँनिर के देख्न सक्छौँ त, टेट्राहेड्रन देख्न सक्छौँ। यो हेर्दाखेरि त अब यो 2D मा त अलिकति नमिलेको पनि देखिन सक्छ। यो टेट्राहेड्रन भनेको यस्तो हुन्छ है। अब तपाईँहरूले के गर्नु पर्यो, यो राइट साइडतिरको भागलाई यतापट्टि खोल्नु पर्यो, यतापट्टिको भागलाई यतातिर खोल्नु पर्यो, र यो पछाडिको भागलाई उतैतिर खोल्नु पर्यो। बेस त बेसमै हुन्छ। अब यसलाई मैले कसरी देखाउँछु हेर्नुहोस् है। यो मेरो बेस भयो। बेसमा अघि हामीले पिङ्क कलर युज गरेको थियौँ है। म तपाईँहरूलाई त्यही कलरले ठ्याक्क सेड गरेर बुझाइदिन्छु। यो पिङ्क भनेको हाम्रो बेसको भयो। यो भयो। यस पछाडि हाम्रो राइट साइडतिर ब्लू कलर युज गरेको थियौँ है। यो राइट साइडतिर अर्को एउटा ट्राइएङ्गल हामीले यतातिर खोल्यौँ। यो भयो है। एउटा हामीले यतातिर खोल्यौँ। त्यस पछाडि अर्को एउटा हामीले कतातिर खोलेको थियौँ, माथितिर खोलेको थियौँ। पछाडिवालाको भाग भनेको कुन भयो त, यो भयो है। तपाईँहरूले यहाँनिर केही कुराहरू मेन्सन गर्दा एकदमै राम्रो हुन्छ है। म त्यो देखाउँछु अहिले पछि। यहाँनिर के मेन्सन गर्दाखेरि ठिक हुन्छ भन्ने कुराहरू। यो हुन्छ एउटा, यसलाई चाहिँ हामीले ग्रिन कलर युज गरेको थियौँ अघि, त्यही युज गरेँ। एउटा यो देख्न सकिन्छ। त्यस पछाडि हामीले लेफ्ट साइडतिर अर्को एउटा ट्राइएङ्गल खोलेको थियौँ। यो होला। यो हुनसक्छ है। अनि यसलाई पनि मैले सेयर गरिदिएँ। ल यो हुन्छ हाम्रो टेट्राहेड्रन। र तपाईँहरूले यहाँनिर के मेन्सन गरिदिनु पर्यो भन्दाखेरि यहाँनिर यो साइड र यो साइड इक्वल हुन्छ, यो साइड र यो साइड इक्वल हुन्छ, र यो साइड र यो साइड इक्वल हुन्छ भनेर मेन्सन गरिदिनु भयो भने एकदमै मजा आउँछ है। र यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 8 मा। इन द गिभन फिगर AP equals to 5 centimeters, CQ equals to 8 centimeters, and BD equals to 12 centimeters. Find its area. यसको एरिया चाहिँ पत्ता लगाउनु पर्ने है। यो दिएको छ।
अनि अर्को यो दिएको छ क्यू बी सी डी ए र पी यो दिएको छ है। अब हामीलाई यहाँ के भन्यो एपी इक्वल्स टु 5 सेन्टिमिटर भनेर दिएको छ। एपी भनेको कहाँनिर छ त यो दिएको रहेछ 5 सेन्टिमिटर्स, सिक्यू दिएको छ 8 सेन्टिमिटर्स अनि त्यस पछाडि बिडी दिएको छ 12 सेन्टिमिटर्स। अब हेर्नुहोस् है यो फिगरलाई मैले तपाईहरुलाई त एरिया सोधेको हो नि त, यसलाई मैले दुई टुक्रा पार्छु अनि त्यस पछाडि तपाईहरुले ठ्याक्कै बुझ्नुहुन्छ के गर्नुपर्ने भन्ने कुरा। तपाईहरु 10 क्लासमा गएपछि पनि यस्तै पढ्नुपर्ने हुन्छ क्वाड्रिलेटरल एरियाको। त्यसमा चाहिँ हामीले डाइरेक्ट गर्छौं। अहिले चाहिँ हामी यहाँनेर पुरै हेर्छौं है के हुन्छ भन्ने कुरा। यति मात्रलाई हेर्नुहोस् त एकचोटी। यति मात्र हेर्दाखेरि यो एउटा ट्रायंगल जस्तो देखियो। यति वाला ट्रायंगल माथिको वाला ट्रायंगललाई हेर्नुहोस्, अरु चीजलाई मैले यहाँनेरबाट हटाइदिएँ ल। यतिलाई हेर्दाखेरि यसको एरिया कसरी निकाल्न सकिन्छ हामीले एरिया अफ अप्पर ट्रायंगल। एरिया अफ अप्पर ट्रायंगल भनेको यसको परपेन्डिकुलर भनेको यो भयो अथवा हाइट भनौं न, हाइट भनेको यो भयो र बेस भनेको यो भयो भनेपछि हाम्रो एरिया अफ ट्रायंगल त हाफ बेस टाइम्स हाइट हो भनेको हाफ। अब बेस भनेको आयो 12 सेन्टिमिटर्स टाइम्स हाइट भनेको 5 सेन्टिमिटर्स 6 इक्वल्स टु 30 सेन्टिमिटर्स यहाँबाट आयो। त्यसैगरी अर्को हेर्नुहोस् त, यहीलाई मैले अब तलपट्टि लगे। यो फिगरमा हेर्नुहोस् है। अब चाहिँ यहाँनेर यति भागलाई हेर्नुहोस् त। यति भागलाई हेर्नुहोस् है। यता नचाहिनेलाई मैले हटाइदिएँ। यति ट्रायंगललाई हेर्दा के देखियो त, यो बेस देखियो यसको र यो यसको परपेन्डिकुलर हाइट देखियो भनेपछि हामीले के भन्न पाइयो त एरिया अफ लोयर ट्रायंगल भनेको के छ त अथवा यस्तो भनौं न, ट्रायंगल लोयर ट्रायंगल भन्दा नि ट्रायंगल डीसीबी चाहिँ भनौं, यस्तो भन्दा अझै अथेन्टिक सुनिन्छ है। यो भनेको के छ त हाफ बेस टाइम्स हाइट हो। हाफ बेस, बेस भनेको के छ बेस टाइम्स हाइट। बेस भनेको के आयो डीवी, डीवी भनेको 12 सेन्टिमिटर्स टाइम्स 8 सेन्टिमिटर्स। यो भनेको 6 इक्वल्स टु 48 सेन्टिमिटर स्क्वायर आयो। त्यसपछि यहाँनिर यो स्क्वायर है। अब यसलाई अप्पर ट्रायंगल भन्दा नि एडीबी चाहिँ भनौं है, ट्रायंगल एडीबी। अब हेर्नुस् त, हामीले यो दुईटा ट्रायंगलहरु यहाँनिर हामीसँग जुन दुईटा ट्रायंगलहरु आएको छ, यो दुईटा ट्रायंगलहरुलाई मैले यदि यहाँनिर एकै ठाउँमा ल्याएर जोडे भने यसबाट हामीले यसको टोटल एरिया निकाल्न सकिएला त? सकियो नि है। दुईटालाई जोड्यो भनेपछि टोटल एरिया भनेको दुईटालाई जोड्ने रहेछ। टोटल एरिया भनेको के हुने रहेछ त एरिया अफ माथिको भनेको एडीबी ट्रायंगल एडीबी प्लस तलको एरिया अफ ट्रायंगल बीसीडी। यो भनेको के भयो त एरिया अफ एडीबी भने पहिला सुरुमा हामीले 30 सेन्टिमिटर स्क्वायर निकाल्यौं प्लस तलपट्टि 48 सेन्टिमिटर स्क्वायर निकाल्यौं, टोटलमा आयो 78 सेन्टिमिटर स्क्वायर। सकियो, सजिलो हुन्छ है। ल अब अर्को क्वेशन छ, क्वेशन नम्बर बी। के भन्दैछ फाइन्ड द डिस्टेन्स बिट्विन द पोइन्ट्स। कोअर्डिनेट्स को डिस्टेन्स फर्मुला लगाउनु पर्ने क्वेशन हो है यो चाहिँ। एन्ड क्यू -3 2। अब यहाँनिर हामीलाई कस्तो भनेको छ भन्दाखेरि हामीसँग दुईटा पोइन्टहरु छ। एउटा पोइन्ट यो भयो र अर्को पोइन्ट यो भयो। यहाँनिर एउटा चाहिँ 5,-3 दिएको छ, यो p भयो, यो q भयो, -3,2। अब हामीलाई यिनीहरु बीचको डिस्टेन्स पत्ता लगाउनु पर्ने हो। अब डिस्टेन्स फर्मुलाले के भन्छ त, डिस्टेन्स फर्मुलाले
डिस्टेन्स बिट्विन पी एन्ड क्यू लेखेँ मैले। यसमा चाहिँ हामीले के गर्न सकिन्छ, अन्डर रुटभित्र x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर। अब हेर्नुहोस् है, तपाईँहरूले यहाँनिर यसलाई x1 y1 मान्नुभयो भने यसलाई x2 y2 मान्नु पर्यो, यसलाई x1 y1 मान्नुभयो भने यसलाई x2 y2 मान्नु पर्यो। जुन मान्दा पनि हुन्छ, मैले यहाँनिर यसरी माने। ल भनेदेखि हाम्रो x2 भनेको के आउने भयो त, 5 आउने भयो, माइनस 3 भयो यसको स्क्वायर, प्लस यहाँनिर अर्को चाहिँ y2 भनेपछि -3 -2 को स्क्वायर, 8 को स्क्वायर प्लस -5 को स्क्वायर भनेको 64 प्लस 25 को यस्तो। यो भने कति हुन्छ त, √89 हुन्छ। र यो हामीले ग्राफमा गरेको हुन्छौँ कोअर्डिनेट्सको कामहरू, त्यही भएर कोअर्डिनेट्समा ग्राफमा दिएको हुनाले हामीले यसमा चाहिँ युनिट्स भनेर, यसको युनिट बाहिर हामीले मिटर स्क्वायर लेखे जस्तो, मिटर लेखे जस्तो यहाँनिर चाहिँ हामीले के लेख्नुपर्छ त, युनिट्स लेख्नुपर्छ है। यो लेख्न नछुटाउने है। 0.5 मार्क्स त यसले पनि काटिदिन्छ कहिलेकाहीँ, सबै मिल्दाखेरि एउटा बिग्रियो भने त आपत पो हुन्छ त। ल अर्को क्वेसन छ, क्वेसन नम्बर सी नम्बरमा चाहिँ के छ, इफ u इक्वल्स टू, यहाँनिर ग्याप गरेको छ मैले सबै लेखेँ, 1 2 3 4 5 6 7 8 9 10 अनि p इक्वल्स टू 2 4 5 7 and q equals to 1 3 5 7 8। फाइन्ड p युनियन q को कम्प्लिमेन्ट। अब हेर्नुहोस् त, पहिला सुरुमा त हामीले यहाँनिर p युनियन q भनेको के हो, युनिभर्सलबाट हामीले p युनियन q लाई घटाउने हो भनेपछि पहिला त p युनियन q चाहियो। अब हामीले के भन्ने भयौँ त, यहाँनिर तपाईँहरूले गिभन कुराहरू लेख्नु होला, मैले चाहिँ लेखिसकेँ, सो मैले त फेरि दुःख गरिनँ, डाइरेक्ट p युनियन q निकालेँ। p युनियन q भनेको के हो, p र q को सबै कुरा लेख्ने हो, रिपिट नगरी। भनेपछि पहिला p बाट लेखेँ मैले 2 4 5 7, त्यस पछाडि q बाट लेखेँ 1 3 5 पहिल्यै लेखिसकेको छ, 7 पहिले लेखिसकेको छ, 8। अब हामीले p युनियन q को कम्प्लिमेन्ट भनेको चाहिँ के भन्छौँ, u माइनस p युनियन q भन्छौँ। अब यसमा के हुन्छ त, 1 2 3 4 5 6 7 8 9 10, यो बाट केलाई घटाउनु पर्यो, 2 4 5 7 1 3 8 लाई चाहिँ हामीले घटाउनु पर्यो। ल यसलाई चाहिँ हामीले घटाएर हेर्नु पर्यो, के हुने भयो त, 2 यहाँनिर पनि छ लेख्न पाइएन, 5 यहाँ पनि छ लेख्न पाइएन, 7 यहाँ पनि छ लेख्न पाइएन, 1 पनि छ लेख्न पाइएन, अनि 3 पनि छ लेख्न पाइएन, र 8 पनि छ लेख्न पाइएन। त्यसबाट बाँकी सबै लेख्ने है। के लेख्नु पर्ने भयो त, यहाँनिर एउटा 1 2 3 4 5 लेख्न पाइयो, 5 त छ जस्तो लाग्थ्यो मलाई, 5 छ है, 5 होइन 4 चाहिँ हो है, 4 एउटा 4 अनि अर्को 5 लेख्नु पाइएन, 6 लेख्न पाइयो, 8 पनि लेख्न पाइएन, 9 लेख्न पाइयो अनि 10 लेख्न पाइयो। ल यो चाहिँ हाम्रो यहाँनिर एन्सर भयो। रोक्नुहोस् है, यहाँनिर 4 पनि आउँछ, 4 पनि लेख्नु पाइएन, 4 र 5 दुइटै आउँछ है, 4 लेख्नु पाइएन, अरू कुराहरू सबै लेख्नु पर्यो, 2 4 5 7 1 3 8 1 2 अनि 3 अनि 4 अनि 5 अनि 6 अनि 7 अनि 8 अनि 9 र 10। ल ठिक छ, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा जानुपर्ने हो। यो चाहिँ कतापट्टि पो पुगिएछ त हौ। ल यहाँनिर है, यहाँनिर चाहिँ हामी गयौँ क्वेसन नम्बर 9 को एमा। के भनेको छ, कन्भर्ट 110012 इन्टु डेसिमल नम्बर सिस्टम। बाइनरीमा दिएको छ, हामीलाई डेसिमलमा चेन्ज गर्नुपर्ने न्युमेरल सिस्टम। 110012, यसलाई हामीले कसरी कन्भर्ट गर्छौँ, 1। ल हेर्नुहोस् है, मैले लेखाएको ट्रिक याद छ होला नि, 1 + 1 + 0 + 0 + 1, त्यस पछाडि
यहाँ 2 छ नि, अब सबै टाइम्स 2 गर्ने, टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2। त्यस पछाडि यताबाट 0 1 2 3 4, 2 को पावर 4 इज 16, 2 को पावर 3 इज 8, 0 0 1 कति आयो 16 25 आयो है। यहाँनिर 10 लेख्न नबिर्सिने, सकियो। यस पछाडि बी नम्बरमा इफ x, 2, x plus 2 6 are in proportion, proportionमा छ भनेको छ proportion, find the value of x। x को यहाँनिर भ्याल्यु निकाल्नु पर्ने छ। अब हेर्नुहोस् है, हामीले यसलाई प्रपोर्सनमा छ भनेपछि के भन्न पाइन्छ, x इज टु 2 भनेको x प्लस 2 इज टु 6 भन्न सकिन्छ, किनकि यिनीहरू प्रपोर्सनमा छ। प्रपोर्सन भनेको के हो त, प्रपोर्सन भनेको चाहिँ इक्वल भएको रेसियो। यदि त्यहाँनिर रेसियोहरू इक्वल छ भने त्यसलाई हामीले प्रपोर्सन भन्न सकिन्छ। र एबिसिडी यदि त्यहाँनिर प्रपोर्सनमा छ भने त्यो भनेको अगाडिको दुईटाको रेसियो र पछाडिको दुईटाको रेसियो इक्वल हुन्छ भनेको हो। त्यही कुरा लेखेको मैले। यसलाई मैले अब यहाँनिर फ्र्याक्सनमा लेख्दा यो लेख्न पाउँछु, क्रस मल्टिप्लाई or 2x is equals to x plus 2 times 2 हैन 6x, or 6x equals to 2x plus 4। यसबाट यसलाई यतापट्टि ल्याइयो भने के हुन्छ, 6x minus 2x is equals to 4, or 4x equals to 4। यहाँबाट के भन्न सकियो, 4 लाई तलपट्टि डिभाइड गर्न लगियो भने 4/4 equals to 1, सकियो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। के भनेको छ यहाँनिर, फाइन्ड द मेडियन फ्रम द गिभन डेटा बिलो। ल हेर्नुहोस् त, यहाँनिर हामीलाई x इक्वल्स टु एक्समा के दिएको छ, 8 5 16 12 22 अनि 20। पहिला सुरुमा त मेडियन भन्ने बित्तिकै एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा लेख्नु पर्यो। इन एसेन्डिङ अर्डर एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि यसलाई पहिला 5 लेख्नु पर्यो, अनि 8 लेख्नु पर्यो, अनि 12 अनि 16 अनि 20 अनि 22। यस पछाडि के गर्छौँ त हामीले, देन अब मेडियनको पोजिसनको फर्मुला हेरेर राख्छौँ। के हुन्छ त मेडियनको पोजिसनको फर्मुला, मेडियन इक्वल्स टु के हुन्छ, n + 1/2 वाला आइटम। यो भनेको के भयो त, n कति छ, 1 2 3 4 5 6, 6 + 1/2 वाला आइटम। यो भनेको के भयो त, 7/2 वाला आइटम। यो भनेको कति आउने भयो, 7/2 भने कति हुन्छ, 3.5 आइटम। अब 3.5 त हुँदैन यहाँनिर कस्तो हुन्छ भन्दाखेरि 12 थर्ड भयो, यो कति भयो, 4th भयो। अब 3.5 भनेको यो दुईटाको बिचको लिनुपर्छ भनेको हामीले। योभन्दा तलको र योभन्दा माथिको एभरेज लियो भने यसको बिचको आउने हो भनेपछि हामीले यहाँनिर के भन्ने भयौँ त, देयरफोर मेडियन इक्वल्स टु, मेडियन भनेको थर्ड आइटम प्लस एभरेज लिन खोज्दैछु है। 4th आइटमको एभरेज भनेको डिभाइड बाई 2 भनेको थर्डमा 12 थियो, उता यो थियो 28/2 भनेको 14 हाम्रो यहाँनिर एन्सर आयो। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन कति छ, क्वेसन नम्बर 10 छ। 10 नम्बरमा हेर्नुहोस् त, ए नम्बरमा फ्याक्टराइज भनेको छ, फ्याक्टराइज गर्नुपर्ने क्वेसन दिएको छ 16 - x - 3 को स्क्वायर। अब हेर्नुहोस् त, यो 16 भनेको के हो, 16 भनेको चाहिँ 4 को स्क्वायर हो माइनस x - 3 को स्क्वायर। यहाँनिर के देख्न सकिन्छ भन्दा यसलाई a स्क्वायर र यति पुरैलाई हामीले b स्क्वायर जस्तो देख्न सकियो। बिचमा माइनस छ भने पछाडि यसलाई मैले a स्क्वायर - b स्क्वायर को फर्मुला लगाउन सक्छु होला।
अब ब्र्याकेटहरु खोल्दिउँ त 4 minus x plus 3 अनि 4 plus x minus 3 equals to 7 minus x र 1 plus x चाहिँ हाम्रो यहाँनिर एन्सर आयो है। यो भइसकेपछि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। सिम्प्लिफाई भनेको छ। सिम्प्लिफाईको हामीले क्वेसन नम्बर 10 को बी को सिम्प्लिफाईमा चाहिँ x क्यूब m पावर 3m अनि 5 अनि डिभाइड बाई x को पावर m minus 2। यसलाई मैले फ्र्याक्सनको रूपमा लेख्दा के लेख्न सक्छु x क्यूब m 3m प्लस 5 बाई x m minus 2। अब मैले के भनेको थिएँ तपाईहरुलाई a को पावर m डट a को पावर n लाई मैले a को पावर m प्लस n लेख्न पाउँछु भनेको थिएँ। भनेपछि m प्लस n लाई पनि त हामीले यसरी लेख्न सकिन्छ नि त। यो भनेको 3 को x को पावर 3m डट x को पावर 5 बाई यसलाई पनि त्यसरी नै लेखौँ x को पावर m प्लस माइनस 2 बनाएँ मैले यसलाई। यो भनेको x को पावर 3m डट x को पावर 5 बाई x को पावर m डट x को पावर माइनस 2। अब यो m लाई मैले माथि लगे भने के लेख्न पाउँछु हेर्नुस् त। हामीले के पढेको थियौं a को पावर m बाई a को पावर n भनेको a को पावर m माइनस n भनेको थिएँ। भनेपछि यतिलाई मैले माथि लगे भने डाइरेक्ट के लेख्न पाएँ यहाँनिर दुईटै x x छ नि त। दुईटै x x भएपछि त एउटै भयो नि त बेस त 3m माइनस m भन्न सकेँ। त्यसै गरी यसलाई पनि मैले माथि लगे भने के भन्नु पर्ने भयो त x को पावर 5 माइनस 2 भन्नु पर्ने भयो। यो भनेको x को पावर 2m आयो यहाँबाट x को पावर 5 प्लस 2 आयो भनेको x को पावर 2m र x को पावर 7। यो दुईटालाई जोड्दाखेरि के आयो x को पावर 2m प्लस 7 आयो। सकियो यति नै हो। ल यो भइसकेपछि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर C। If a equals to -1, b equals to 2 and c equals to -3, then find the value of के को भ्यालु पत्ता लगाउनु पर्यो हामीले यहाँनिर a को पावर b टाइम्स b को पावर c टाइम्स c को पावर a। यो भनेको के भयो त पहिला सुरुमा त a को पावर b टाइम्स b को पावर c टाइम्स c को पावर a लेख्नु पर्यो। a भनेको -1 को पावर b भनेको 2 टाइम्स b भनेको 2 को पावरमा c भनेको -3 टाइम्स c भनेको -3 हो र a भनेको -1 हो है। अब यो भइसकेपछि यिनीहरूलाई मिलाएर लेखौँ -1 को स्क्वायर भनेको 1 नै हुने भयो टाइम्स 2 को पावर -3 भनेको के हो 1 बाई 2 को पावर 3 हो टाइम्स -3 को पावर -1 भनेपछि यसलाई हामीले 1 बाई -3 को -3 लेख्न सकियो। को पावर 1 लेख्दा पनि केही फरक परेन। यो भनेको 1 बाई 2 को पावर 3 भनेको 8 टाइम्स -3 यो नै भयो। यो भनेको 1 बाई -24 जसलाई हामीले के पनि लेख्न सकिन्छ -1 बाई 24 पनि लेख्न सकिन्छ। यो पनि भयो। यो भएपछि 11 नम्बरमा जाउँ त। 11 नम्बरमा चाहिँ हामीलाई के भनेको छ सल्भ द गिभन इनइक्वालिटी एन्ड सो इन ए नम्बर लाइन। इनइक्वालिटी एन्ड ग्राफको क्वेसन हो। सल्भ द गिभन इनइक्वालिटी and show it in a number line। यो छ क्वेसन है। र यहाँनिर दिएको भनेको चाहिँ 4x - 3 इज ग्रेटर देन 5 भनेको छ। अब यसलाई हामीले के गर्ने भयौँ त भन्दाखेरि सो इट इन नम्बर लाइन हैन त। पहिला सुरुमा त यसलाई सल्भ गर्नु पर्यो। 4x यो 3 लाई यता लग्दाखेरि के हुन्छ 5 + 3 हुन्छ और 4x इज ग्रेटर देन 8 भयो। यो 4 लाई तल ल्याउँदाखेरि x इज 8/4 भयो। यो भनेको 2 आयो। यसबाट हामीले के भन्न सकिन्छ x इज यो भयो। अब यसको ग्राफ बनाउँदाखेरि त्यस्तो गाह्रो केही पनि छैन। हामीले यहाँनिर नम्बर लाइन बनाउनु पर्ने हो। यस्तो गरे मैले
यो भयो अनि ल यति राख्दाखेरि काम बन्छ होला। अब यहाँनिर भ्यालुहरू राखौँ 0 1 2 3 4 5 6 7 -1 -2 -3 -4 -5 -6 -7 र -8। अब हेर्नुहोस् त एक्सको रिलेसन कोसँग छ 2 सँग छ भने पहिला 2 लाई सर्कल गर्ने, सरी 3 लाई गएछ, 2 लाई सर्कल गर्ने। अनि यहाँनिर इक्वल्स टु को साइन त छैन भने हामीले यसलाई गोलो नै छोड्छौँ। त्यस पछाडि इक्वल्स टु को साइन नभएको हुनाले हामीले अब अलिकति बाङ्गो लाइन बनाउँछौँ। कतातिर एक्स इज ग्रेटर देन भनेको छ भने पछाडि 2 भन्दा ठुलोतिर जानु पर्यो, हल्का बङ्गाएर ठुलोतिर लग्ने। ठुलो भनेको 3 तिर लग्नु पर्यो, 3 को साइडतिर उतैसम्म। यो भनेको हाम्रो के हो त सोलुसन रिजन हो, एक्स इज ग्रेटर देन 2। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन होइन, क्वेसन नम्बर बी हो नि होइन। ल बी नम्बरमा सल्भ भनेको छ एक्सको भ्यालु पत्ता लगाउनु पर्ने हो, केही पनि छैन। यो भनेको यहाँनिरबाट हामीले एक्स कमन लिन सकियो भने के भन्न सकिन्छ, एक्स अनि x - 2 इक्वल्स टु 0। अब कुनै पनि चिजको प्रडक्ट 0 कहिले आउँछ, कि एउटा नम्बर अगाडिको 0 हुनु पर्यो कि पछाडिको 0 हुनु पर्यो कि दुइटै 0 हुनु पर्यो, होइन भने दुईटा नम्बरको हामीले यहाँनिर कहिल्यै पनि हामीले प्रडक्ट लिँदाखेरि 0 आउँदैन है। कि अगाडिको 0 कि पछाडिको 0 कि दुइटै 0 हुनु पर्यो, नत्र भने आउँदैन। भनेदेखि हामीले यहाँनिर के भन्न पाइयो त, आइदर x इक्वल्स टु 0 और x - 2 इक्वल्स टु 0। यहाँबाट x इक्वल्स टु 2 भन्न सकियो। देयरफोर x को भ्यालु कि चाहिँ 0 हुने भयो कि चाहिँ 2 हुने भयो। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर ग्रुपै अर्कै रहेछ, ग्रुप सी है। सीमा चाहिँ हामीलाई यहाँनिर 12 नम्बरमा चाहिँ हामीलाई यहाँ कन्स्ट्रक्सनको कुरा दिएको हुन्छ। कन्स्ट्रक्सनको तपाईँहरूलाई यहाँनिर हामीले डिस्प्लेमा देखाएर त्यस्तो मजा आउँदैन, यो हामी प्र्याक्टिकल्ली गर्छौँ। अनि त्यस पछाडि भेरिफाई एक्सपेरिमेन्टल्ली भनेको छ, त्यो पनि हामीले यहाँनिर प्र्याक्टिकल्ली देखाउन अलि सकिँदैन है, तपाईँहरूलाई अलिकति मजा आउँदैन त्यो हेर्दाखेरि। त्यही भएर हामीले चाहिँ यो क्वेसनहरू चाहिँ तपाईँहरूलाई प्र्याक्टिकल्ली गराउनेछौँ। त्यसको लागि हामीले भिडियो नै सुट गर्नेछौँ, त्यसको लागि कुर्नु होला है। ल अहिले हामीले यसलाई स्किप गऱ्यौँ। स्किप गरिसके पछाडि हामी पुग्यौँ अब क्वेसन नम्बर 14मा। 14 नम्बरको क्वेसन के छ भन्दाखेरि ट्राइएङ्गल ABC विथ भर्टिसेस A को भनेको छ 2, -3, B को भनेको छ -1, 2 अनि ओरिजिन C है, C को भनेको छ -3, -1 इज रोटेटेड थ्रु an angle of positive 90 degree about origin 0, 0 दिएको छ। फाइन्ड द कोअर्डिनेट्स of its image, also प्लट। यसलाई हामीले प्लट पनि गर्नुपर्ने रहेछ। प्लट ट्राइएङ्गल ABC and its image on the same graph paper। ल यो सही क्वेसन। अब यहाँनिर हामीले के गर्छौँ हेर्नुहोस् है। पहिला सुरुमा त एउटा ग्राफको कुरा भइसकेको छ, म ग्राफ निकालि नै हालेँ। ल यो एउटा ग्राफ पेपर भयो। अनि हामीलाई दिएको पोइन्ट्सहरू हेरौँ त। पोइन्ट्सहरू चाहिँ ABC भनेको छ, पोइन्ट A भनेको के दिएको छ 2, -3 अनि पोइन्ट B भनेको दिएको छ -1, 2 अनि पोइन्ट C भनेको दिएको छ -3, -1। अब पोजिटिभ 90 डिग्रीको कुरा छ। पोजिटिभ 90 डिग्रीमा चाहिँ हामीले के गर्छौँ त, x, y छ भने के गर्छौँ -y, x मा गएर जान्छ। यो केमा जाँदाखेरि पोजिटिभ 90 डिग्रीमा जाँदाखेरि। भनेदेखि हामीले यहाँनिर A 2, -3 को इमेज कतापट्टिबाट जाँदाखेरि पोजिटिभ 90 डिग्रीमा रोटेट हुँदाखेरि के हुने भयो,
यहाँनिरको y भनेको -3 छ भनेपछि माइनस -3 कमा कति हुने भयो 2 द्याट इज कति आयो a भनेको 3,2 आयो a ड्यास भनेको है। त्यस पछाडि b भनेको के छ -1,2 -1,2 भनेको के हुने भयो b ड्यासमा जाँदाखेरि यहाँनिरको y भनेको 2 छ -2 भयो र x त जस्ताको तस्तै हो भनेपछि त्यही -1 नै हुने भयो। यो भइसके पछाडि अर्को चाहिँ हाम्रो c भनेको के छ -3, -1 यो भनेको के भयो c ड्यास। यसको इमेज चाहिँ कहाँ पुग्ने भयो त -1 यहाँनिरको y भनेको -1 छ र x भनेको -3 छ जेको त्यही नै हुन्छ। द्याट इज यो भनेको चाहिँ हुन पुग्यो c ड्यास इक्वल्स टु 1, -3 मा पुग्यो। यो भयो है। ल अब यसलाई हामीले प्लट गर्ने हो। पहिला सुरुमा ग्राफ बनाऊ। ग्राफ बनाउँदाखेरि हामीले के गर्छौँ त पहिला सुरुमा ABC लाई चाहिँ यहाँनिर प्लट गर्छौँ है। x ड्यास y ड्यास र y। अब पहिला सुरुमा 2,3 बनाऊ त 2,3 है 0 1 2 3 4 5 6 7 8 -1 -2 -3 -4 -5 -6 -7 -8 1 2 3 4 5 -1 -2 -3 -4 -5। अब 2,3 1 2 अनि 3 भनेको 1 2 3 यो भनेको हाम्रो के हो 2,-3 पो होला क्या र 2,-3 हो है। -1 -2 -3 2,-3 यो a हो। यसै गरी अर्को चाहिँ यहाँनिर के भनेको छ -1,2 -1,2 भनेको -1,1 2 -1,2 यो b हो यो पनि आयो। यस पछाडि -3, -1 -3, -1 भनेको कहाँ जान्छ त -1 -2 -3 -1 भनेको यहाँनिर जान्छ। के भयो त यो भनेको -3, -1 यो भनेको c भयो। अब यसको हाम्रो इमेजेस भनेको a को इमेज के छ त 90 डिग्री रोटेट गर्दाखेरि a को इमेज भनेको -3, -1 है। -3, -1 सी। अब a को इमेज कहाँनिर पुगेको छ त a को इमेज पुगेको छ 3,2 मा 3,2 भनेको 1 2 3, 1 2 यो भनेको के हो त 3,2 भनेको हाम्रो यहाँनिर के छ a को इमेज 3,2। तपाईहरुले के देख्न सक्नुहुन्छ भन्दा यो पोइन्टदेखि ओरिजिन र यहाँनिर एउटा लाइन जोडियो भने यसको एंगल भनेको 90 डिग्री हुन्छ। यसले भन्न खोजेको खासमा चाहिँ यो पोजिटिभ 90 डिग्रीमा भनेको यतातिरबाट 90 डिग्रीमा है। यस पछाडि अर्को चाहिँ के छ यो मैले देखाइन यो चाहिँ देखाउनु पर्दैन। पहिला सुरुमा त यहाँ ट्राइएंगल पो बनाउनु पर्ने हो क्या र ABC को ट्राइएंगल है ABC को ट्राइएंगल भयो। अनि यहाँनिर a आयो a पछाडि b भनेको के छ -2, -1 -1 -2, -1 भनेको यहाँनिर पुग्ने भयो -2, -1 यो भयो। यो भनेको b ड्यास -2, -1। यस पछाडि अर्को के छ c को लागि छ हाम्रो यहाँनिर 1, -3 1, -3 भनेको कहाँ जान्छ 1, -1 -2 -3 भनेको यहाँनिर जान्छ। यो भयो। ल अब यिनीहरूलाई जोडौँ त यो पोइन्टलाई यतातिर फाल्ने यसलाई यतातिर ल्याएँ र यसलाई यतातिर ल्याएँ गर्दाखेरि हाम्रो यो चाहिँ एउटा बन्यो है 1 एक्सरे -1, -3 ठीक छ -3, -1 थियो c को ठीक छ। त्यस पछाडि
-1,2 -1,2 को कहाँनिर गएको छ यो त -2 -1 भनेको तलतिर पो जानु पर्थ्यो क्या र यो एउटा मिस्टेक भयो एकछिन ल -1, -2 भनेको त सरी -2, -1 भनेको त यता पो त यो यहाँ हो है मिस्टेक भएछ अघि सरी त्यसको लागि यहाँनिर चाहिँ हो है यो इमेज ठ्याक्कै एउटै खालको देखिनु पर्छ कि यहाँनिर एउटै देखिएन अनि थाहा भइहाल्यो धन्न है ल b ड्यास भनेको -2, -1 अब चाहिँ भयो ल यो भयो है यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन भनेको के छ नेक्स्ट क्वेसन भनेको यहाँनिर क्वेसन नम्बर कतिमा पुग्यौँ हामी क्वेसन नम्बर 15 मा पुगेछौँ ल क्वेसन नम्बर 15 हेरौँ है त 15 मा के भनेको छ हामीलाई यहाँनिर हाउ मेनी cubical blocks of length 10 centimeter will be required to construct a wall of size 20 meters times 10 centimeters है 3 meters times 50 centimeters यो भनेको छ है अब यसले के भन्न खोजेको हो भन्दाखेरि हामीलाई यहाँनिर एउटा पर्खाल बनाउनु पर्ने छ पर्खाल चाहिँ कस्तो बनाउनु पर्ने भन्दाखेरि 20 meters long 20 meters long हुनु पर्यो र यसको ब्रेथ भनेको हामीलाई यहाँनिर के दिएको छ 3 meters यसको ब्रेथ दिएको छ र हाइट भनेको चाहिँ कति दिएको छ 50 centimeters ओन्ली भने पछाडि त हामीले यसलाई 50 centimeters भन्छ लगभग यस्तो खालको चाहिँ यसको यो पर्खाल चाहिँ यस्तो हुन्छ है ल यस्तो खालको एउटा पर्खाल बनाउनु पर्ने भयो यस्तो खालको पर्खाल भन्छ है यहाँनिर क्वेसनले भनेको कुरालाई हेर्ने हो भने चाहिँ यस्तै खालको कस्तो बन्ला यस्तो खालको एउटा पर्खाल बन्छ अब यो पर्खालमा हामीले कतिवटा चाहिँ कस्तो खालको 10 सेन्टिमिटरको हामीलाई यहाँनिर 10 सेन्टिमिटरको एउटा क्युब है यस्तो 10 सेन्टिमिटरको क्युब चाहिँ कतिवटा चाहिएला यो पर्खालहरू ठ्याक्कै चाहिँ बनाउनको लागि भनेर क्वेसनले सोधेको कुरा चाहिँ यो हो अब यसको लागि हामीले के गर्छौँ त यो टोटलको भोल्युम निकालेर त्यसलाई डिभाइडेड बाई यो वालाको भोल्युम यसको भोल्युम यसरी हामीले टक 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 राख्दै गयो भने ठ्याक्क नम्बर अफ ब्लक्स कतिवटा चाहिन्छ त्यो कुरा चाहिँ निस्किन्छ है यसरी नै राख्दै जाने त हो नि हैन ल केही डाउट छ त बुझिन्छ नि है यसरी नै हामीले टक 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 यसरी यहाँनिर ब्लकहरू राख्दै जाने हो यसरी नै त हो नि पर्खाल बनाउने तलबाट इट्टाहरू राख्दै गएर हैन ल त्यही हो क्वेसनले सोधेको त्यसलाई हामीले के गर्ने भयौँ त डिभाइड चाहिँ गर्ने भयौँ भनेपछि पहिला सुरुमा के गर्नु पर्यो भोल्युम अफ वाल निकाल्नु पर्यो भोल्युम अफ वाल त हामीलाई साइज नै दिएको छ साइज दिएको छ लेन्थ ब्रेथ हाइट भनेको यही हो डाइमेन्सन दिएको अनुसारले 20 मिटर्स टाइम्स 3 मिटर्स टाइम्स 50 सेन्टिमिटर्स अब हेर्नुहोस् है एउटा मिटरमा दियो यो मिटरमा दियो यो सेन्टिमिटरमा सबैलाई हामीले सेन्टिमिटरमा नै कन्भर्ट गर्छौँ किनभनेदेखि यहाँनिर हामीलाई यो पनि सेन्टिमिटरमा नै दिएको छ र सबैलाई एउटै युनिट त बनाउनु पर्यो नि पहिला हैन त्यसको लागि चाहिँ हामीले यहाँनिर के भन्ने भयौँ त पहिला सुरुमा चाहिँ यस्तो लेख्नु पर्यो 20 into 100 सेन्टिमिटर्स सेन्टिमिटरमा कन्भर्ट गरेको 3 into 100 सेन्टिमिटर्स टाइम्स 50 सेन्टिमिटर्स यो भनेको कति आयो त 20 into 100 20 into 100 into 3 into 100 into 50 भनेको आयो 3 अनि 1 2 3 4 5 6 7 अनि सेन्टिमिटर क्युब भयो तीनटा सेन्टिमिटरले सेन्टिमिटर क्युब भयो यो भयो भोल्युम अफ वाल त्यस पछाडि हामीलाई अर्को के छ भोल्युम अफ ब्लक चाहियो ब्लकको भोल्युम के हुन्छ
ब्लक भनेको क्युबिकल ब्लक हो, क्युबको भोल्युम एल क्युब हो भनेपछि 10 सेन्टिमिटर क्युब भनेको 1000 सेन्टिमिटर क्युब। देयरफोर नम्बर अफ ब्लक्स भनेको कति हुन्छ, डिभाइड गर्ने त हो नि, ब्लक्स इक्वल्स टु कति भयो, भोल्युम अफ वाल डिभाइडेड बाई भोल्युम अफ ब्लक भने कति भयो 30 1 2 1 2 3 4 सेन्टिमिटर क्युब बाई 1000 सेन्टिमिटर क्युब। सेन्टिमिटर गयो तीनटा गयो, कति बाँकी रह्यो यहाँनिर 3 अनि 1 2 3 4। ल यो चाहिँ हाम्रो एन्सर भयो है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन नम्बर 16 नम्बरमा के भनेको छ हेरौँ है त। यहाँनिर हामीलाई सेट्सको क्वेसन दिएको छ। इन ए क्लास अफ 50 स्टुडेन्ट्स 20 like to play cricket only अनि 10 like to play football only and 10 don't like any of the games। अब क्वेसनले हामीलाई के भनेको छ, बाई ड्रइङ ए भेन डायग्राम find the number of students who like to play both games। ल हेर्नुहोस् त यसले के भन्न खोजेको छ। मैले यहाँनिर पहिला सुरुमा चाहिँ डिनोटेसनहरू देखाउनु पर्ने हुन्छ। लेट फुटबलको लागि एफ भने अनि त्यस पछाडि क्रिकेटको लागि सी भने है। डिनोट्स द स्टुडेन्ट्स हु लाइक टु प्ले के खेल्न मन पराउने हो। एउटा चाहिँ फुटबल, अगाडि हामीले एफ लेखेको छौँ त्यो भएर फुटबल लेख्नु पर्यो, एन्ड पछाडि सी लेखेको हुनाले क्रिकेट लेख्नु पर्यो, क्रिकेट रेस्पेक्टिभली। यस पछाडि के भन्नु पर्यो त, अब हामीले यहाँनिर भेन डायग्राम बनाउनु पर्ने हुन्छ। भेन डायग्राममा चाहिँ एउटा भनेको हामीले यहाँनिर युनिभर्सल सेट देखाउनु नै पर्यो। युनिभर्सल सेटलाई तपाईँले यु लेख्दा पनि भयो अथवा यसरी जाई देखाउँदा पनि भयो, जे गर्दा पनि हुन्छ। मैले यहाँनिर यु लेखेँ, तपाईँहरूलाई सजिलो हुन्छ, बुझ्नुहुन्छ। ल यो भयो, यस पछाडि यो भयो। अब हेर्नुहोस् है यसमा के हुन्छ। यसमा चाहिँ क्वेसनले भनेअनुसार यहाँनिर के भनेको छ, फुटबल 20 like to play cricket only, 20 like to play cricket only। अब यो फुटबल भयो, यो क्रिकेट भयो भने यहाँनिर 20 आयो। यति भनेको 20 like to play क्रिकेट ओन्लीबाट यो हाम्रो 20 आयो। ल यो 20 भयो। यस पछाडि के भनेको छ, 10 like to play फुटबल ओन्ली, 10 जनालाई फुटबल मात्र मनपर्छ। यो यति भनेको 10 जना भयो है, यो भयो। यस पछाडि अब 10 डोन्ट लाइक एनी गेम्स, 10 जनाले केही पनि खेल्न मन पराउँदैन। हामीलाई चाहिएको चाहिँ के छ त, यो भागमा कति पर्छ भन्ने कुरा हो। अब यहाँनिर कस्तो हुन्छ भन्दाखेरि यो बाहिर जुन मैले 10 लेखेँ, यो सर्कल्सहरू भन्दा बाहिर, त्यो भनेको के हो त, यो भाग भनेको चाहिँ एफ युनियन सी को कम्प्लिमेन्ट हो। त्यस पछाडि यो भनेको के हो, एन अफ सी ओन्ली, यो भनेको एन अफ फुटबल ओन्ली। अब हामीलाई चाहिएको यो हो। यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि पहिला सुरुमा हामीले एफयुसी चाहिँ निकाल्न सकिन्छ। यो कसरी निकाल्न सकिन्छ, एन अफ यु माइनस एन अफ एफ युनियन सी को कम्प्लिमेन्टबाट। भनेको यो भनेको के भयो भन्दाखेरि यो पुरै यो सर्कल्सको कुरा छ नि, जानेर यति भित्र चाहिँ कति आउनु पर्यो, यति भित्र चाहिँ 50 - 10 आउनु पर्यो
है। ल 50 - 10 चाहिँ हामीले यहाँनिर निकाल्नु पर्यो। अब यति पुरैमा 50 - 10 हुन्छ भनेदेखि यहाँनिर आयो 10, यहाँनिर आयो 20। अब चाहियो यहाँको भाग। 40 मा एउटा 10 यहाँनिर गयो -10 गऱ्यौँ, यतापट्टि अर्को 20 गयो, यो पनि माइनस गऱ्यौँ, कति 10 बाँकी रह्यो भनेपछि यहाँनिर कति आउने रहेछ 10 आउने रहेछ है। ल त्यसलाई सेट गरिदिनु होला, क्वेसन सकियो है। यसलाई हामीले एन अफ एफ युनियन सी भन्छौँ र यो सरी इन्टरसेक्सन सी यो भन्छौँ र सकियो है। यसरी हामीले देखाउँछौँ। Therefore 10 students like to play both of the games भन्न सक्नुहुन्छ। अब जाउँ 17 नम्बर। सिम्प्लिफाई भनेर भनेको छ। सिम्प्लिफाईमा चाहिँ 6/√2 माइनस 28/√32 प्लस 2√50 माइनस 3√8 भनेको छ। यो भनेको के भयो त 6√2 लाई केही पनि नगरौँ एकछिन। पहिला सुरुमा त हामीले यहाँनिर सबै सर्ट्सहरूलाई पहिला मिलाउने काम गरौँ। √32 भनेको खासमा त हामीले यसलाई √32 भन्दा नि अरू नै केही पनि त लेख्न सकिन्छ नि। हेर्नुहोस् है के लेख्न सकिन्छ। सबैलाई पहिला लाइक टर्म्स बनाउनेतिर लाग्छौँ हामी। √32 भनेको 16 टाइम्स 2 हुन्छ अनि 2√50 भनेको 25 टाइम्स 2 हुन्छ। यो भनेको 3√4 टाइम्स 2 हुन्छ। 6/√2 आयो। 28/16 भनेको कति 4 स्क्वायर हो, 4 स्क्वायर टाइम्स 2 प्लस यो भनेको कति 5 स्क्वायर हो, 5 स्क्वायर टाइम्स 2 यो भनेको 3 अनि 2 स्क्वायर टाइम्स 2। सबै त्यो स्क्वायर लेखेकोहरूलाई बाहिर निकालिदिनुहोस् त के आउँछ 28/4√2 प्लस 2 टाइम्स 5√2 सबैलाई बाहिर निकालेको 3 टाइम्स 2√2 यो भयो। अब 6/√2 4 र यो जाँदाखेरि के भयो त हाम्रो यहाँनिर के बाँकी रह्यो 7 बाँकी रह्यो होला। 7 बाँकी रहन्छ कि रहँदैन। 4 टाइम्स 7 भनेको त कति हुन्छ 4 टाइम्स 7 भनेको 28 हुन्छ। त्यहाँबाट मैले काटेर के लेख्न पाएँ त त्यसलाई 7/√2 लेख्न पाएँ है। 7/√2 चाहिँ त्यसरी आयो। अब त्यहाँ पछाडि हामीले के गर्न सकिन्छ हेरौँ है त। यतापट्टि यो भनेको 7/√2 आयो अनि यहाँबाट चाहिँ हामीले 10√2 लेख्न सकिएला, यहाँबाट हामीले 6√2 लेख्न सकिएला। अब यतिमा हेर्दाखेरि डिनोमिनेटर एउटै भए पछाडि लाइक फ्र्याक्सन्स भयो 6 - 7/√2 लेख्न सकियो प्लस यो भनेको दुइटै एउटै लाइक नै भयो। के भयो त √2 लाई मैले यहाँनिर कमन लिएँ भने पनि 10 - 6 लेख्न सक्ने भएँ। यो भनेको कति आयो -1/√2 प्लस √2 टाइम्स 4। अब के गर्न सकिन्छ यहाँनिर हामीले यसलाई बाई 1 लेख्दा पनि फरक नपर्ला। यो अब एलसिएम लिँदाखेरि -1 प्लस √2 टाइम्स √2 टाइम्स 4 टाइम्स 4 बाई सबैलाई बाई √2 लेख्न सकियो। यो भनेको के हुन्छ त -1 प्लस √2 2 भयो 2 टाइम्स 4/√2 इक्वल्स टु 8 - 1/√2 इक्वल्स टु 7/√2। अब हामीले ऱ्यासनलाइज गरेर छोड्नुपर्छ। ऱ्यासनलाइज गर्दा मैले यसलाई √2 ले मल्टिप्लाई गरेँ भने माथि पनि √2 ले मल्टिप्लाई गर्नु पर्यो। यो भनेको 7√2/√2 टाइम्स √2 भनेको 2 आयो हाम्रो एन्सर। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर कतिमा पुग्यौँ 18 मा। के भनेको छ द एमपी of a bicycle was rupees 5550. What will be the price of the bicycle if 15% VAT was levied after allowing 10% डिस्काउन्ट भनेर भनेको छ। अन इट पनि छ है। ल अब हेर्नुहोस् है यहाँनिर कस्तो भनेको हो भन्दाखेरि हामीसँग एउटा साइकल छ। यो साइकल छ है। ल यो एउटा साइकल भयो।
ल एउटा साइकल भयो है। यो साइकलको हामीलाई क्वेसनले के भनेको छ, एमपी दिएको छ, यहाँनिर स्टिकरमा टालेको पैसा के रुपिज 5550। त्यस पछाडि के भनेको छ, वाट विल बी द प्राइस अफ बाइसाइकल इफ 15% भ्याट वाज लेभाइड आफ्टर अलोविङ 10% डिस्काउन्ट। यसबाट हामीले के पायौँ, 10% डिस्काउन्ट पहिला के गर्नु पर्यो, घटाउनु पर्यो, त्यहाँबाट एउटा एसपी आउँछ, त्यो एसपीमा फेरि भ्याट जोड्नु पर्यो। कति जोड्नु पर्यो, 15% भ्याट जोड्नु पर्यो, गरेर बल्ल हामीले यहाँनिर प्राइस निकाल्छौँ। त्यही हो गर्ने है। ल के भन्ने भयौँ त, हियर एमपी कति दिएको छ, एमपी इक्वल्स टु रुपिज 5550, देन डिस्काउन्ट भनेको इक्वल्स टु कति छ, 10%। के को 10%, डिस्काउन्ट सधैँ एमपी को लाग्छ, अफ एमपी भनेको 10/100 टाइम्स रुपिज 5550, यो गयो इक्वल्स टु रुपिज 555। डिस्काउन्ट आइसके पछाडि के हुन्छ, एसपी भनेको एमपीबाट डिस्काउन्ट घटाउने हो, भनेको कति आयो, रुपिज 5550 माइनस 555 भने कति हुन्छ त, 5550 माइनस 555 भनेको हुन्छ 4995। यो भइसके पछाडि एसपी भयो। अब हामीले के गर्छौँ, भ्याट निकाल्छौँ। भ्याट भनेको 15% दिएको छ र भ्याट सधैँ के को हुन्छ, एसपी विथआउट भ्याट भनेको त्योभन्दा माथिको एसपीको हुन्छ, अफ एसपी इक्वल्स टु 15% टाइम्स 4995। यो भनेको के हुन्छ त, 15/100 भनेको हामीले लेख्न सकिन्छ 3/20 टाइम्स, अनि अर्को के छ 4995, 4995 नै छ है, 4995 भनेको के हुन्छ त, 3/20 टाइम्स 4995 भनेको हुन्छ ठ्याक्कै भन्नुपर्दा 749.25 हुँदो रहेछ। अब एसपी विथ भ्याट भनेको के हुने भयो त, भनेको हाम्रो एसपीमा भ्याट जोड्ने हो, एसपी प्लस भ्याट हो यो भनेको, भ्याप होइन भ्याट हो, इक्वल्स टु कति भयो, रुपिज 4995 प्लस रुपिज 749.25 भने कति आउँछ त, प्लस 4995 इक्वल्स टु आयो 5744.25। यो हाम्रो एन्सर भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो क्वेसन नम्बर 20मा। 20मा के भनेको छ त भन्दाखेरि, फाइन्ड द प्रिन्सिपल अनि रेट दियो 5%। अब चाहियो प्रिन्सिपल भनेको कति, हामीलाई के थाहा छ त, डाइरेक्ट फर्मुला लगाइदिए हुन्छ। प्रिन्सिपल भनेको चाहिँ के हो, आई टाइम्स 100 अपन टिआर हुन्छ, भनेको आईको भ्याल्यु 300 टाइम्स 100 बाई यो भनेको कति आयो, 3 टाइम्स 5। अब यो भनेको 20, यो भनेको 100 भनेको कति आयो त, 2000 आएको हो, रुपिज 2000। सकियो। यो भइसके पछाडि अब जाउँ हामी 21मा। ड्र ए पाई चार्ट to show the monthly budget of a family from the following table. ल अब यहाँ हेर्नुहोस् है, हामीलाई यहाँनिर आइटमहरू दिएको छ, पर्सेन्टमा होइन, यहाँनिर हामीलाई अमाउन्टमा नै दिएको छ है। हाउस रेन्ट को लागि लागेछ रुपिज 1800, अनि फुडको लागि रुपिज 3600, एजुकेसनको लागि रुपिज 1200, अनि अदर्सको लागि रुपिज 600। अब हेर्नुहोस् है, अब हामीले यसलाई कसरी क्याल्कुलेट गर्छौँ त भन्दाखेरि,
पहिला सुरुमा हामीले टोटल निकालेर यहाँ भएको हरेक भ्याल्युको डिग्री मेजर कति हुन्छ त्यो कुरा निकाल्छौँ। अनि त्यस पछाडि त्यही डिग्री मेजरलाई हामीले क्याल्कुलेट गर्दै लग्ने हो। पहिला सुरुमा टोटल निकालौँ है त। पाइ चार्ट भनेको के हो त थाहा छ नि। पाइ चार्ट भनेको के हो भनेर ठ्याक्कै देखाउनको लागि चाहिँ म तपाईँहरूलाई एउटा इक्जाम्पल देखाउन सक्छु। यसमा हेर्नुहोस् त ल। पाइ चार्ट भनेको हामीले कसरी बनाउँछौँ भनेर तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यो पाइ चार्टको यो इक्जाम्पलहरू भयो। हामीले यहाँनिर के गर्छौँ भन्ने कुरा तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यस्तो खालको हुन्छ पाइ चार्ट। यो हामीले स्ट्याटिस्टिक्स पढ्दाखेरि पढेकै कुरा पनि हो, नयाँ कुरा भएन है। ल पहिला सुरुमा हामीले टोटल निकाल्नु पर्ने भयो है। टोटल एक्सपेन्डिचर इक्वल्स टु कति भयो, ₹1800 यहाँबाट प्लस ₹36 होला, 3600 प्लस 1200 प्लस 600 सबै जोड्दा कति आयो त 1800 प्लस 3600 प्लस 1200 प्लस 600 द्याट इज 7200। अब हेर्नुहोस् त यो एउटा सर्कल भयो। हामीले यहाँनिर 7200 राख्नु पर्यो भने यो पुरै एक राउन्डमा हामीले ठ्याक्कै 7200 फिट गर्न सक्छौँ। र पुरै एक राउन्ड भनेको के हो त, पुरै एक राउन्ड भनेको के पनि हो 360 डिग्री पनि हो। भने पछाडि हामीले के भन्न पाइयो त हियर यहाँनिर चाहिँ ₹7200 भनेको के रहेछ, कति रहेछ 360 डिग्री रहेछ। भनेदेखि ₹1 भनेको के भन्न पाइयो, यो 7200लाई तल लगियो भने बाई 7200 इक्वल्स टु कति हुँदो रहेछ 360 डिभाइड बाई यो भनेको 1/20 हुने रहेछ। यो भन्न पाइयो ₹1 भनेको। अब हामीले सबै रुपैयाँको कति कति हुन्छ त्यो कुरा निकाल्छौँ है। सो यहाँनिर हाउस रेन्टको लागि रुपिज कति थियो 1800 भनेको कति आउने भयो त 1/20 टाइम्स 1800 डिग्री इक्वल्स टु कति भयो त टाइम्स 1800 गर्दाखेरि आयो 90 डिग्री। त्यसै गरी हाउस रेन्ट पछाडि खाना फुडको लागि कति थियो ₹3600। यसको लागि 1/20 टाइम्स 3600 भनेको कति हुन्छ 180 डिग्री। त्यस पछाडि एजुकेसनको लागि कति छ ₹1200 भनेको के भयो त 1/20 टाइम्स 1200 डिग्री द्याट इज 20 टाइम्स कति 60 है। ल यो 90 डिग्री त्यहाँ लेखिसकेको रहेछ। यसमा चाहिँ 180 डिग्री र यसमा चाहिँ 60 डिग्री। अनि एजुकेसन पछि अदर्समा चाहिँ के हुने भयो त ₹600 इक्वल्स टु 1/20 टाइम्स 600 भयो। यो भनेको कति आयो 600 डिभाइड बाई 20 भनेको 30 आयो है 30 डिग्री। ल यसरी चाहिँ अब हामीले निकाल्छौँ। अब तपाईँहरूले के पनि ख्याल गर्नु पर्यो भन्दा यहाँबाट आएको डिग्री मेजरहरूको सम चाहिँ 360 डिग्री हुन्छ कि हुँदैन एकचोटि चेक गर्नुहोस्। 90 प्लस 180 प्लस 60 प्लस 30 भनेको 360 नै हुन्छ। यो भइसके पछाडि नाउ अब हामीले यसलाई केमा देखाउने हो त अब चाहिँ हामीले यसलाई बल्ल देखाइन्छ एउटा पाइ चार्टमा देखाउनको लागि पहिला सुरुमा सेन्टर कहाँ हो ठ्याक्कै थाहा पाएको हुनुपर्छ। सेन्टर तलमाथि भयो भने कुरा बिग्रिन्छ है। एकछिनलाई म यहाँनिर सेन्टर खोज्दैछु। ल ठिक छ। अब यसलाई ठ्याक्कै यहाँनिर राखेँ, अलिकति यता ल्याउनु पर्ने भयो। ल अब हामीले यहाँनिर सेन्टर चाहिँ निकाल्न सक्छौँ है। यो भयो हाम्रो सेन्टर। अब पहिला सुरुमा एउटा भर्टिकल लाइन यसरी तान्ने 0 डिग्री यहाँबाट मानिन्छ। अब के गर्नु पर्यो त तपाईहरूले पहिला सुरुमा यहाँनिर 90 डिग्री बनाउनु पर्ने भयो। 90 डिग्री बनाउने ठ्याक्कै 90 डिग्री कसरी 90 डिग्री बनाउनु पर्यो तपाईँहरूले प्रोटेक्टरलाई अब यो ठ्याक्क देखाउन त मिल्दैन, यसरी राखेर
यतापट्टिबाट काउन्ट गर्ने है। क्लकवाइजमा 90 डिग्री, ठ्याक्कै 90 डिग्री यहाँनिर राखेँ। यो भनेको के को थियो, हाउसको थियो, हाउस रेन्ट। त्यस पछाडि 180 डिग्री। अब तपाईँहरूले यो पोइन्टलाई 0 डिग्री मानेर यसरी एउटा फेरि प्रोटेक्टर राख्नुहोस्। 180 डिग्री भनेको ठ्याक्कै यसरी सिधा यतापट्टि आएको हुन्छ। यो गयो। अब तपाईँहरूले यहाँनिर 0 डिग्री मानेर आफ्नो प्रोटेक्टरलाई यसरी राखेर कसरी मेजर गर्ने, यताबाट मेजर गर्ने है। सधैँ यहाँनिर हामीले क्लकवाइज डिरेक्सन युज गरिन्छ। अब यो गर्दाखेरि एजुकेसनको लागि 60 डिग्रीमा हुनु पर्यो। 60 डिग्री भनेको कहाँनिरतिर पर्छ त? 60 डिग्री भनेको लगभग यस्तो यता होइन, यहाँनिर हामी 60 डिग्री भनेको मेजर गर्नको लागि अब अहिले प्रोटेक्टर भएन, जे होस् 60 डिग्री भनेको टेन्टेटिभली यतापट्टि पर्छ है। यति जति पर्छ यसलाई नै हजुरहरूले 60 डिग्री मान्नु होला। यो 60 डिग्री हुन्छ है। अनि त्यहाँबाट बाँकी रहेको 30 डिग्री नै हुन्छ। हुँदैन कि जस्तो लाग्छ भने एकचोटि चेक गर्दा पनि हुन्छ है प्रोटेक्टरले। ल यो भयो हाम्रो पाई चार्ट। अब तपाईँहरूले यहाँनिर डिफ्रेन्ट टाइप अफ आफ्नो खुसीअनुसार सेयरिङ चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूसँग चाहिँ अब एक्जामिनेसनमा कलर चोइस नहुन सक्छ, त्यतिखेर चाहिँ तपाईँहरूले विभिन्न साइनहरू, सिम्बलहरू युज गर्न सक्नुहुन्छ है यहाँनिर डिनोट गर्नको लागि। यो भयो एउटा। अनि अर्को हामीले यहाँनिर यो युज गर्न सक्छौँ। यो युज गर्न सक्छौँ। अनि त्यसै गरी अर्को हामीले यहाँनिर यस्तो युज गरौँ है त। यो युज गरौँ है त। ल यो भयो। अनि यसलाई चाहिँ यतापट्टिबाट यसरी राखेँ मैले। यो राख्न सकिन्छ। अनि अर्को चाहिँ हामीले के राखौँ त भन्दाखेरि यो राखौँ है त। ल यति कुराहरू चाहिँ राख्न सकिन्छ है। यसरी तपाईँहरूले एउटा पाई चार्ट बनाउन सक्नुहुन्छ। ल यो भयो हाम्रो पाई चार्ट। अनि ब्राइटर बनाऊ। ल ठिक छ है। अब यसमा तपाईँहरूले यहाँनिर यो भनेको हाउस रेन्टको लागि हो। हाउस रेन्ट कति थियो, ₹1800 लेख्न सक्नुहुन्छ। अथवा यहाँनिर बाहिरपट्टि हाउस रेन्ट भनेर बाहिर लेख्न पनि सक्नुहुन्छ, जे गर्दा पनि हुन्छ। यहाँनिर फुडको लागि चाहिँ ₹3600। अनि त्यस पछाडि अर्को के छ, एजुकेसनको लागि ₹1200 र अदर्समा 60। यसरी देखाउन सक्नुहुन्छ। तलपट्टि चाहिँ के भन्ने, फिगर पाई चार्ट भन्ने है। ल यसरी तपाईँहरूले एउटा पाई चार्ट बनाउन सक्नुहुन्छ। यस पछाडि जाउँ हामी क्वेसन नम्बर 22 मा। के भनेको छ, फ्याक्टराइज भनेर भनेको छ। फ्याक्टराइजमा चाहिँ के छ क्वेसन भन्दाखेरि 2 टाइम्स x माइनस y स्क्वायर माइनस 9x माइनस y प्लस 10। ल हेर्नुहोस् त, तपाईँहरूले एकछिनको लागि यो x माइनस y जति पुरैलाई a मान्नुहोस् है। ए मैले के भने भन्दाखेरि लेट x माइनस y इक्वल्स टु a भने एकछिनको लागि मात्र यो भनेको 2a स्क्वायर माइनस 9a प्लस 10 जस्तो देखियो होला होइन त। अब यसलाई के गर्न सकिन्छ, अब त हामीले मजाले फ्याक्टराइज गर्न सकिन्छ नि त। अब त हामीलाई थाहा छ फ्याक्टराइज गर्नको लागि यहाँनिर के चाहिन्छ, के चाहियो, प्रडक्टमा चाहियो 20, सममा चाहियो -9 भने पछाडि 20 र -9 दिने भनेको 2a स्क्वायर माइनस 5a माइनस 4a ले चाहिँ दिन सक्छ। इक्वल्स टु 2a कमन आयो, सरी a कमन आयो भने 2a माइनस के बाँकी रह्यो त, यहाँनिर 5 बाँकी रह्यो। -2 कमन लियो भने पनि 2a माइनस 5 बाँकी रह्यो।
यसबाट के भन्न सकिन्छ 2a - 5 2a - 5 बाँकी रह्यो भने यतापट्टिबाट a - 2 लिन सकिएला। अब रिप्लेसिङ भ्याल्यु अफ a को भ्याल्यु हामीले रिप्लेस गऱ्यौँ भने यो भनेको के भयो त 2x - y को स्क्वायर माइनस 9x - y प्लस 10 भनेको चाहिँ भ्याल्यु रिप्लेस गर्दा 2a भनेको x - y प्लस 5 सरी -5 अनि x - y माइनस 2 यसलाई हामीले ब्र्याकेट खोलेर लेख्दा 2x - 2y - 5 र x - y - 2 चाहिँ लेख्न सकिन्छ। ल सकियो है, यति नै हो। यस पछाडि क्वेसन नम्बर 23 मा भनेको छ फ्याक्टराइज हैन एलसीएम, फाइन्ड द एलसीएम भनेको छ है। ल यो क्वेसन हेरौँ है। यहाँनिर हामीलाई कसरी दिएको छ हेरौँ त क्वेसन। एलसीएम हैन एचसीएफ चाहिँ रहेछ है, एचसीएफ फाइन्ड द एचसीएफ अफ द के भनेको छ x³ - 4x प्लस x - 6। यहाँनिर हामीसँग तीनटा एक्सप्रेसनहरू छ, एउटा दुईटा तीनटा। अब हामीले एचसीएफमा के गर्छौँ, तीनटै एक्सप्रेसनहरू पहिला सुरुमा फ्याक्टराइज गर्छौँ। ल तीनटैलाई फ्याक्टराइज गर्ने, त्यहाँबाट हामीले कमनलाई लिने हो। फर्स्ट एक्सप्रेसनदेखि स्टार्ट गरेँ। यहाँबाट x कमन लिन सकिन्छ, के बाँकी रह्यो x² - 4। अब 4 भनेको त फेरि 2 स्क्वायर पो हो क्या र। ल यसलाई मैले के भन्न सकेँ x - 2 x + 2, किन यसलाई a² - b² को फर्ममा लेख्न सकियो नि त, त्यही भएर है। त्यस पछाडि सेकेन्ड एक्सप्रेसन भनेको के भयो 3x² - 8x, यहाँनिर -8x राख्नु पर्यो अनि +4 गर्नु पर्यो। अब यसलाई फ्याक्टराइज गर्दा के होला त, यसलाई फ्याक्टराइज गर्दाखेरि तपाईँहरूलाई यस्तो नम्बर चाहियो जसको प्रोडक्टमा आउँछ 12 भनेको 3 × 4 र सममा आउँछ 8 भने पछाडि 3x² - 6x - 2x + 4 इक्वल्स टु 3x कमन लिनुभयो भने x - 2 आउला, अनि त्यस पछाडि -2 कमन लियो भने पनि x - 2 आउला है। अब यसबाट के भन्न सकियो त, x - 2 कमन लियो भने 3x - 2 आयो। यो कसरी भइरहेछ भन्दा यो 3 यहाँ आयो, यो यहाँ आयो, यो यता आयो, यो यहाँ आएको है। केही पनि त्यस्तो नयाँ कुरा छैन, हामीले फ्याक्टराइजेसनमा पढेकै कुरा हो, त्यही भएर मैले सुई गरिदिरहेको छु। अनि त्यस पछाडि थर्ड एक्सप्रेसन अब यसलाई के गर्न सकिन्छ, यस्तो नम्बर चाहियो जसको प्रोडक्ट आउँछ -6 र सम आउँछ 1 भने पछाडि यो भनेको x² + 3x - 2x चाहिँ हुनसक्छ। यो भनेको त त्यही x त हो नि, इक्वल्स टु x, यहाँनिर x कमन लिम है। यहाँबाट x यतापट्टि ल्याएँ, बाँकी रह्यो x + 3, -2 कमन लिए, -2 कमन लियो भने पनि x + 3 आयो, x + 3 लाई हामीले यहाँनिर कमन लियो भने x - 2 आयो। अब हेर्नुहोस् त एचसीएफ भनेको के हो, तीनटैबाट भएको कमनहरूको प्रोडक्ट। कमन यहाँनिर के छ x - 2 x - 2 र x - 2 भने पछाडि हाम्रो कति हुने भयो त एचसीएफ x - 2 सकियो है। ल अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 24। सिम्प्लिफाई भनेको छ x + y - x + y / x - y। ल यो भनेको के हुने भयो त, तपाईहरुले यहाँनिर यसलाई यता मल्टिप्लाई र यसलाई यता मल्टिप्लाई अनि एक आपसमा मल्टिप्लाई गर्न सक्नुहुन्छ। हामीले यो चाहिँ एडिसन एन्ड सबट्र्याक्सन अफ रेसनल एक्सप्रेसन्समा पढेको थियौं। x - y टाइम्स x - y भयो, यताबाट x + y टाइम्स x + y भयो, बाइ x + y टाइम्स x - y। अब
एक्स माइनस वाईको होल स्क्वायर भयो यो भनेको एक्स प्लस वाईको होल स्क्वायर भयो बाई प्लस वाई स्क्वायर माइनस एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर भयो डिभाइड बाई के गर्नु पर्यो एक्स स्क्वायर माइनस वाई स्क्वायर यहाँबाट हामीले के भन्न सकिन्छ माइनस 2xy प्लस वाई स्क्वायर माइनसले यसलाई गर्दा माइनस एक्स स्क्वायर माइनसले यसलाई गर्दा माइनस 2xy माइनसले यसलाई गर्दा माइनस वाई स्क्वायर डिभाइड बाई एक्स स्क्वायर माइनस वाई स्क्वायर यो भने के हुन्छ त यो र यो जाने भयो यो र यो जाने भयो बाँकी रह्यो माइनस 4xy बाई एक्स स्क्वायर माइनस वाई स्क्वायर चाहिँ हाम्रो एन्सर आयो ल सकियो यो भइसके पछाडि अब जाउँ हामी 25 मा सल्भ ग्राफिकल्ली भनेको छ यो इक्वेसन इनइक्वालिटी एन्ड ग्राफको क्वेसन हो यो छ है अब हामीलाई यसलाई ग्राफिकल्ली सल्भ गर्नुभन्दा अगाडि के गर्नुपर्छ त हामीले यहाँनिर यसले एउटा लिनियर इक्वेसन दिएको हुन्छ यो लिनियर इक्वेसन हो यहाँबाट एउटा लाइन आएको हुन्छ लाइन प्लट गर्नुपर्छ लाइन प्लट गर्न के चाहियो पोइन्ट्स चाहियो पोइन्ट्सहरूलाई जोइन गरेर लाइन प्लट गर्ने हो र दुईटा लाइनहरू जानेर गएर काटिन्छ अथवा जुन पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ त्यसमा एक्स कोअर्डिनेटको भ्याल्यु भयो र वाई कोअर्डिनेटको भ्याल्यु वाईको भ्याल्यु भयो त्यसरी हामीले यसलाई सल्भ गर्छौँ अब हेर्नुहोस् त पहिला सुरुमा हामीले एक्स प्लस वाई इक्वल्स टु 2 लाई इक्वेसन आई मान्छौँ अब फ्रम आई भन्ने इक्वेसनबाट हामीले के लेख्न पाइयो त एक्स प्लस वाई इक्वल्स टु 2 यहाँनिर मैले पोइन्ट्सहरू फाइन्ड गर्ने कोसिस गर्दैछु है यो एक्सलाई मैले यता लगेको अब हेर्नुहोस् त यहाँनिर हामीले एउटा टेबल बनाउँछौँ जहाँ चाहिँ हामीले भ्याल्युहरू राख्छौँ एक्स वाई यदि एक्सको भ्याल्यु 0 भयो भने वाईको भ्याल्यु कति होला 2 माइनस 0 भनेको कति 2 नै आयो यदि एक्सको भ्याल्यु 1 भयो भने मैले 1 राखेँ भने 2 माइनस 1 भनेको 1 आयो भ्याल्यु 1 आयो अनि वाईको भ्याल्यु एक्सको भ्याल्यु यदि मैले 2 राखेँ भने 2 माइनस 2 भनेको 0 भयो यो भयो हाम्रो एउटा लाइन त्यसपछि अर्को लाइनको लागि पनि हामी काम गरौँ फ्रम or यो वाईलाई यता लग्ने यो 10 लाई यता ल्याउने है 3x माइनस 10 इक्वल्स टु वाई यसबाट वाई इक्वल्स टु के भन्न सकियो 3x माइनस 10 भन्न सकियो अब हेर्नुहोस् है हामीले यहाँनिर के गर्न सकिन्छ एक्स र वाईको भ्याल्यु हामी यहाँनिर लेख्छौँ यसरी अहिलेको जस्तै टेबल बनाउने हो काम केही पनि त्यस्तो गाह्रो छैन यो टेबलमा चाहिँ हामीले एक्स र वाईको भ्याल्युहरू राख्नुपर्ने हुन्छ यदि एक्सको भ्याल्यु मैले 1 राखेँ भने 3 टाइम्स 1 माइनस 10 भने कति हुन्छ त 3 माइनस 10 भनेको माइनस 7 आयो एक्सको भ्याल्यु 1 हुँदा यो माइनस 7 हुने रहेछ अब मैले भ्याल्यु 2 राखेँ भने के हुन्छ एक्सको भ्याल्यु 2 हुँदाखेरि 3 टाइम्स 2 माइनस 10 हुन्छ भनेको कति आयो माइनस 4 यसै गरी यदि मैले एक्सको भ्याल्यु 1 राखेँ भने नि 3 राखेँ भने नि 3 टाइम्स 3 माइनस 10 9 माइनस 1 भनेको माइनस 10 भनेको माइनस 1 भने पछाडि यहाँनिर मैले 3 राख्दा माइनस 1 आयो नि अब यसलाई हामीले यहाँनिर ग्राफमा प्लट गर्नुपर्ने हुन्छ हेर्नुहोस् है ग्राफमा सबै प्लट गर्नुपर्ने हुन्छ त्यसको लागि के चाहिन्छ एउटा एक्स एक्सिस एउटा वाई एक्सिस यो हाम्रो वाई एक्सिस होला वाई ड्यास त्यस पछाडि एक्स एक्सिस चाहिने होला एक्स ड्यास अब हामीले यहाँनिर के यो पोइन्टहरू राखौँ 0 1 2 3 4 5 6 7 8 -1 -2 -3 -4 -5 1 2 3 4 5 6 यो अझै तलसम्म चाहिने हुन्छ है -5 -6 -7 -8 यो हुन्छ अब यहाँनिर हामीले के गर्न सकिन्छ पहिला सुरुमा त
आई को लाइन प्लट गर्नु पर्यो 0,2 0,2 भने कहाँ हुन्छ त 0,2 भनेको यहाँ हुन्छ त्यसै गरी 1,1 भनेको कहाँ हुन्छ त यहाँनिर हुन्छ 1 1 गर्दा 1,1 त्यसै गरी 2,0 भनेको यहाँ 1 2 यहाँनिर 2,0 भनेको यो पोइन्टमा हुन्छ यसलाई जोइन गर्ने हो भने हामीले यहाँनिर एउटा लाइन पाउन सक्छौँ यो भयो हाम्रो एउटा लाइन त्यसै गरी अर्को लाइन चाहिँ के हुन्छ हेरौँ है त अर्को लाइन भनेको चाहिँ हामीले यसलाई कहाँनिरतिर लगेर देख्न सक्छौँ भन्दाखेरि एउटा -1,-7 तिर जाने भयो 1,-7 भनेको कहाँ हुन्छ त 1,-7 1 -1 -2 -3 -4 -5 -6 -7 यहाँनिर आयो अनि त्यस पछाडि अर्को के चाहिएको छ 2,-4 2,-4 भनेको कहाँ हुन्छ त 1 2 1 2 3 4 -4 यहाँनिर भयो र अर्को चाहिँ कहाँनिर होला त 3,-1 भनेको 1 2 3 अनि -1 भनेको यहाँनिर हुने रहेछ है अब यो पोइन्ट्सहरूलाई पनि हामीले जोड्यौँ भने यहाँ पनि एउटा लाइन भेट्न सक्छौँ र यिनीहरू जहाँ इन्टरसेक्ट भएको हुन्छ त्यो भनेको हाम्रो के भयो यो आई यहाँनिर यसको इक्वेसन लेखिदिनु होला यो भनेको 3x - y = 10 वाला लाइन हो र यो भनेको चाहिँ के हो त x + y = 2 वाला लाइन हो र यिनीहरू इन्टरसेक्ट कहाँ भएको छ यो पोइन्टमा यो भनेको के हो 3,-1 हो इन्टरसेक्ट भएको पोइन्ट नै के हुन्छ त x र y को भ्यालु भएको पोइन्ट हुन्छ त्यही भएर हामीले के भन्न सकियो त therefore x = 3 and y = -1 यो सँगसँगै हाम्रो भक्तपुरको क्वेसन पनि 2075 को सकियो है ल यो पनि सकियो र आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँबाट अर्को भनेको कहाँको छ भन्दाखेरि कास्कीको चितवनको 2075 को क्वेसन सल्भ गरिदिनेछु त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र जाँदै यदि तपाईँहरूलाई यहाँनिर केही प्रब्लमहरू आएको छ केही कुराहरू बुझ्नु भएको छैन केही गाह्रो भएको छ भने 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले क्लास 8 को म्याथमेटिक्सको अथवा अरू कुनै पनि सब्जेक्टको पुरै कोर्स पढ्न चाहनुहुन्छ भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर प्लेलिस्टमा गएर पढ्न सक्नुहुन्छ त्यहाँनिर क्लास 8 को छुट्टै एउटा हामीले साइड बनाएको छौँ त्यहाँनिर क्लास 8 को छ छुट्टै छ है बियाली भनेर लेखेको छ त्यसलाई क्लिक गरिसके पछाडि तपाईँहरूले सबै क्लासहरू पढ्न सक्नुहुन्छ अथवा यो दिएको यो वेबसाइटमा गएर तपाईँहरूले हेर्नुभयो भने यहाँनिर एउटा कोर्सेस भन्ने यहाँ माथिपट्टि एक ठाउँमा छ कोर्सेसमा क्लिक गरिसकेपछि यहाँ एउटा लिस्ट आउँछ यहाँनिर यतापट्टि चाहिँ यहाँनिर क्लास 8 बियाली भनेर छ त्यसमा क्लिक गरिसके पछाडि एउटा लिस्ट आउँछ फेरि सब्जेक्टहरूको त्यहाँनिर सब्जेक्टहरू दिएको हुन्छ तपाईँले जुन सब्जेक्ट पढ्न मन छ त्यसमा जोइन नाउ भनेर क्लिक गरिसके पछाडि फेरि तपाईँहरूले त्यही कुराहरू युट्युबबाट फेरि पनि पढ्न सक्नुहुन्छ है ल यति भन्दै आजको सेसनबाट चाहिँ म चाहिँ बिदा माग्न चाहन्छु हामी नेक्स्ट सेसनमा फेरि पनि भेटौँला है त बाई बाई